आदरणीय सूचना अधिकारी ज्यू डमर प्रसाद पोखरेल सर, हामी अब 1 मिनेटमा कार्यक्रम सुरु गर्दैछौँ। आज हामीसँग आदरणीय प्रोफेसर डाक्टर भद्रमान तुलाधर सर पनि हुनुहुन्छ। जो हामी सबैको अभिभावकको रूपमा पनि हुनुहुन्छ र अब म आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। आदरणीय सम्पूर्ण महानुभावहरुमा म नमस्कार गर्न चाहन्छु र आजको कार्यक्रम सुरु गर्न चाहन्छु। स्वस्थ र गुणस्तरीय जीवनका लागि विज्ञान र यसै सन्दर्भमा 8औं राष्ट्रिय विज्ञान दिवस 2077 साल असोज 1 गते को यो कागेश्वरी नगरपालिका स्ट्यान्ड साइन्स टिचर एसोसिएसन अफ नेपाल मा पाल्नुहुने आदरणीय सम्पूर्ण व्यक्तित्वहरुमा म सागर दाल, भाइस प्रेसिडेन्ट अफ कागेश्वरी स्ट्यान्ड, त्यसैगरी भाइस प्रिन्सिपल अफ द सेलिब्रेसन कोएड स्कुल तथा कलेज काठमाडौँ तर्फबाट म सम्पूर्ण आदरणीय व्यक्तित्वहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम विशेष भौतिक विज्ञानको 4वटा टपिक्समा हामी प्रेजेन्टेसन सँगसँगै छलफलको विषयमा आजको विज्ञान दिवसको अवसरमा हामीले मनाउन गइरहेका छौँ। कार्यक्रममा जुनसुकै कार्यक्रम अगाडि बढाउनको लागि हाम्रो सभापतिको अत्यन्त महत्त्वपूर्ण भूमिका भएको कारणले गर्दा हाम्रा आदरणीय अभिभावकज्यू जो सेन्ट्रल स्ट्यान्डका अध्यक्षज्यू हुनुहुन्छ, म आदरणीय अभिभावक तथा सेन्ट्रल स्ट्यान्डका आदरणीय खिल कुमार प्रधान सरलाई आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार सर, धन्यवाद सागर सर, सम्पूर्ण सरहरुलाई नमस्कार। सर कार्यक्रम अगाडि बढ्नु। धेरै धेरै धन्यवाद आदरणीय खिल कुमार प्रधान सर। उहाँ हुनुहुन्छ हाम्रो सेन्ट्रल स्ट्यान्डका प्रेसिडेन्टको रूपमा र हामी सबैको अभिभावकको रूपमा यहाँ हुनुहुन्छ। त्यसैगरी स्ट्यान्ड केन्द्रबाट आदरणीय महानुभावहरू आइसक्नु भएको छ। म यसैगरी मैले यहाँ स्क्रिनमा देखिरहेको छु। आजको हाम्रो विशेष कार्यक्रममा आजको प्रमुख अतिथिको रूपमा हामीले निम्ताएका छौँ खिल नारायण श्रेष्ठ सरलाई, जो करिकुलम अफिसर्सको रूपमा पाठ्यक्रम विकास केन्द्रमा साइन्स डिपार्टमेन्टमा पनि हुनुहुन्छ। यदि यहाँ यस कार्यक्रममा हुनुहुन्छ भने कृपया आफ्नो भर्चुअल रूपमा उपस्थिति जनाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। खिल नारायण श्रेष्ठ सर। नमस्कार सबैजनालाई, धन्यवाद सागर सर। धेरै धेरै धन्यवाद आदरणीय खिल नारायण श्रेष्ठ सर। त्यसैगरी हामीसँग विशेष प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, विशेष अतिथिको रूपमा हुनुहुन्छ आदरणीय प्रोफेसर डाक्टर भद्रमान तुलाधर सर, जो हामी सबैको गुरुको रूपमा पनि हुनुहुन्छ। उहाँलाई पनि आफ्नो भर्चुअली उपस्थिति जनाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रोफेसर डाक्टर भद्रमान तुलाधर सर। आदरणीय डाक्टर भद्रमान तुलाधर सर आफ्नो प्रेजेन्ट चाहिँ भर्चुअली माइक अन गरेर आफ्नो उपस्थिति जनाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। माइट बी आयो नि सबैलाई नमस्ते, नमस्कार। खुसी लाग्यो आज धेरै धेरै धन्यवाद राष्ट्रिय विज्ञान दिवसमा चाहिँ पार्टिसिपेट गर्न पाएको। धेरै धेरै धन्यवाद आदरणीय डाक्टर भद्रमान तुलाधर सर, धेरै धेरै धन्यवाद। यसैगरी म विशेष अतिथिको रूपमा चिनाउन गइरहेको छु आचार्य श्री महेन्द्र भट्टराई, जो वसुधारा सङ्घ नेपालको कन्ट्री कोअर्डिनेटरको रूपमा संयोजकको रूपमा हुनुहुन्छ। यदि यहाँ यस कार्यक्रममा हुनुहुन्छ भने कृपया आफ्नो माइक अन गरेर भर्चुअली आफ्नो एटेन्डेन्स गराइदिनुको लागि अनुरोध गर्न चाहन्छु। म एकैछिनमा उहाँलाई जोड्नेछु। र यसैगरी हामीसँग विशेष अतिथिको रूपमा हामीसँग हुनुहुन्छ नेपाल एस्ट्रोनोमिकल सोसाइटीबाट प्रेसिडेन्ट सुरेश भट्टराई सर, र कृपया भर्चुअली आफ्नो प्रेजेन्ट जनाइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। नमस्कार, धेरै धेरै धन्यवाद निमन्त्रणाको लागि सागर सर। त्यसैगरी हाम्रो धन्यवाद सर। त्यसैगरी हाम्रो स्ट्यान्ड केन्द्रबाट आदरणीय सूचना अधिकारी सर हुनुहुन्छ, र कोही साथीहरू आउनु भएको खण्डमा मलाई आदरणीय सूचना अधिकारीज्यूले खबर गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र सूचना अधिकारीको रूपमा हाम्रो सेन्ट्रल स्ट्यान्ड साइन्स टिचर एसोसिएसन नेपालमा आबद्ध हुनुहुन्छ आदरणीय डमरू प्रसाद पोखरेल सर, म यहाँलाई पनि स्वागत गर्न चाहन्छु। आफ्नो प्रेजेन्स भर्चुअली जनाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद सागर सर। सम्पूर्ण व्यक्तित्वहरुमा नमस्कार। र अब म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु, र यस कार्यक्रमलाई अगाडि बढाउनुको क्रममा म सभापतिको आज्ञाले कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र कार्यक्रममा अब आज सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत गरिदिनको लागि म स्ट्यान्ड
केन्द्रका आदरणीय सूचना अधिकारी डम्बरू प्रसाद पोखरेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। आजको यो विज्ञानमय वातावरणमा देशैभरि विज्ञान दिवस मनाइरहेको यो माहौलमा स्टान कागेश्वरी मनोहरा नगर कमिटीद्वारा आयोजित यो कार्यक्रमका सभाध्यक्ष तथा स्टान केन्द्रीय कमिटीका अध्यक्षज्यू, कार्यक्रममा पाल्नुभएका अतिथि महानुभावहरू, विशिष्ट अतिथिज्यूहरू, त्यसरी नै अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरू लगायत सम्पूर्ण व्यक्तित्वहरूमा सर्वप्रथम त आजको यो कार्यक्रममा कागेश्वरी मनोहरा नगर स्टानको निमन्त्रणालाई स्वीकार गर्दै तपाईहरू पालिदिनु भएकोमा कागेश्वरी मनोहरा नगर स्टानको तर्फबाट र समग्र केन्द्रीय कमिटीको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। म यस अर्थमा पनि स्वागत गर्न चाहन्छु कि म आफै पनि कागेश्वरी मनोहरा नगरपालिकाको एउटा विज्ञान शिक्षक हुँ र कागेश्वरी मनोहरा नगर स्टानको सदस्य पनि हो। आदरणीय महानुभावहरू, आज 8औं राष्ट्रिय विज्ञान दिवस हो। नेपाल सरकार लगायत विज्ञान सम्मत सङ्घ संस्थाहरूले यो दिनलाई भव्य रूपमा उल्लासमय वातावरणमा मनाउने गर्दछन् र हामी मनाइरहेका छौँ। विज्ञान शिक्षक समाज नेपालले भाद्र 20 गतेदेखि नै विज्ञान सप्ताहको रूपमा विभिन्न कार्यक्रमहरू गरेर विज्ञान शिक्षक दिवस मनाएको यथार्थता हामी सबैलाई ज्ञात नै छ र हिजो 31 गते ती कार्यक्रमहरूलाई एक भव्य सेमिनारको आयोजना गरी हामीले लगभग समापन गरेका थियौँ र पनि औपचारिक रूपमा एउटा कार्यक्रम अझै हाम्रो बाँकी रहेको छ र जुन आज हुन गइरहेको छ। यस अर्थमा म कागेश्वरी मनोहरा नगर स्टान कमिटीका सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरू र विशेष गरी कागेश्वरी मनोहरा नगरपालिकाका भाइस प्रेसिडेन्ट, स्टानका भाइस प्रेसिडेन्ट सागर दाहालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विज्ञान भनेको वास्तवमा एक खालको प्रमाणित ज्ञान हो र विज्ञान जहिले पनि जिज्ञासाबाट सुरु हुन्छ र सृजना हुँदै यो चाहिँ प्रोटोटाइप इनोभेसन हुँदै इन्भेन्सनतिर जान्छ। अर्थात् विज्ञानले अनुसन्धान गर्न सिकाउँछ र त्यो अनुसन्धान समाजको लागि हुन्छ र समाजको विकास हुँदै गएर देशको समृद्धि हुन्छ। यस अर्थमा विज्ञान र प्रविधिको विकास नभइकन समग्र देशको विकास हुँदैन भन्ने कुरालाई आत्मसात गर्दै नेपाल सरकारले लगायत हामी सम्पूर्ण विज्ञान शिक्षकसँग सम्बन्धित अथवा विज्ञानमा काम गर्ने सङ्घ संस्थाहरूले यो दिवस मनाउने गर्छौँ र यसको महत्त्व यही रहेको छ। यस अर्थमा आजको यो कार्यक्रमले विशेष भूमिका निर्वाह गर्दछ। अन्त्यमा आजको यो कार्यक्रममा कागेश्वरी मनोहरा स्टानको निमन्त्रणालाई स्वीकार गर्दै तपाईहरू सम्पूर्ण विज्ञानकर्मी, विज्ञान अभियन्ता लगायत वैज्ञानिक समुदायहरू उपस्थित हुनुभएकोमा कागेश्वरी मनोहरा नगर स्टानको तर्फबाट र पुरै स्टान केन्द्रीय कमिटीको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। हस्त, धन्यवाद। जय विज्ञान, जय स्टान, नमस्कार। धेरै धेरै धन्यवाद आदरणीय सूचना अधिकारीज्यू डम्बरू प्रसाद पोखरेल सर। यसै गरी हामीसँग आजको यस विशेष कार्यक्रममा स्टान कागेश्वरीले आयोजना गरेको 8औं राष्ट्रिय विज्ञान दिवसको अवसरमा आदरणीय डाक्टर जीवराज आचार्य सर दाङबाट पनि हुनुहुन्छ। यहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय डाक्टर जीवराज आचार्य सर। धेरै धेरै धन्यवाद आदरणीय डाक्टर जीवराज आचार्य सर। अब त्यसै गरी म अबको कार्यक्रम अगाडि बढाउनको लागि हामी विज्ञान शिक्षकले नगरे कसले गर्ने, यही शीर्षकमा आज हामी जुन स्केड्युल बनाएका छौँ त्यही अनुसार आज हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अपर्च्युनिटिज फर हाई स्कुल स्टुडेन्ट्स इन नेपाल शीर्षकमा आदरणीय हाम्रो नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराई सरलाई आफ्नो प्रेजेन्टेसन अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई 10 मिनटको समय छ। धन्यवाद सागर सर। म स्क्रिन सेयर गरौँ। प्लिज सर, प्लिज। Uh, 10 मिनट सायद मैले लिन्न होला। मेरो आवाज सुन्नु भएको छ है यहाँले?
आइरहेको छ सर। थ्याङ्क यू भेरी मच। धन्यवाद। सो मैले बेसिकली 3टा कुरा मात्र गर्ने विचार गरेँ, किनभने यो अब धेरै अपर्च्युनिटिजको बारेमा भन्दा पनि नेपाल एस्ट्रोनोमिकल सोसाइटीले हाई स्कुल स्टुडेन्ट्सहरूको लागि ल्याएका अपर्च्युनिटीहरू के छन्, सो भाइ बहिनीहरूले सहभागी गरेर एउटा चाहिँ आफूलाई वृद्धि विकास गर्ने प्रोग्राम्सहरू के छन् भन्ने कुरामा मात्र मैले केही प्रकाश पार्न चाहेँ र थप त्यसमा केही जानकारी लिन चाहेमा उहाँहरूलाई चाहिँ मैले हाम्रो अफिसले केही जानकारी दिन सक्छ। मेरो नाम सुरेश भट्टराई, म अहिले नेपाल एस्ट्रोनोमिकल सोसाइटीको चेयरपर्सनको रूपमा कार्यरत छु। त्यो लगायत आइएयू अफिस फर एस्ट्रोनोमी आउटरिच र आइएयू अफिस अफ एस्ट्रोनोमी फर एजुकेसनको नेसनल कोअर्डिनेटरको रूपमा पनि काम गर्दैछु। यो पहिला अहिले यो आज राति मिडनाइट यसको सबमिसन डेडलाइन भएको हुनाले यो मैले यहाँ सेयर गर्न चाहेँ भाइ बहिनीहरूलाई। यो प्रोग्राम चाहिँ हामीले लास्ट इयर सुरु गरेको। यसपालि एकदमै खुसी लाग्दो कुरा के छ भने थुप्रै ठाउँमा चाहिँ यसपालि अनलाइन कम्पिटिसन्सहरू भएको छ। हामीले लास्ट इयर चाहिँ अब यो अलिकति घरमै बसी भाइ बहिनीहरूले कसरी इन्गेजमेन्ट गर्न सक्छन् होला, कसरी भाग लिन सक्नुहुन्छ, उहाँहरूले कसरी आफूलाई लागेको कुरा भन्न सक्नुहुन्छ भनेर लास्ट इयरबाट सुरु गरेको कार्यक्रम हो नेसनल अनलाइन स्पेस स्पिच कम्पिटिसन भनेर, जसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफूले मोबाइल फोन या कुनै क्यामेरा कुनै तरिकाले आफ्नो वक्तित्वलाई रेकर्ड गरेर हामीलाई फर्ममा भरेर पठाउनु पर्ने हुन्छ र त्यसमा हामीले यो क्यास प्राइजहरू यस किसिमले डिस्ट्रिब्युट गर्ने र मेन उद्देश्य चाहिँ यसको चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्रस्तुतिकरण गर्नको लागि चाहिँ अलिकति प्रोत्साहित गर्ने र उहाँहरूको भिडियोहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पुर्याउने भन्ने कुरा हो। र लास्ट इयरको एक्सपिरियन्स निकै राम्रो रह्यो। धेरैजनाले सबमिसन पठाउनु भयो र निकै उत्कृष्ट पनि आएको थियो। हामीले सर्ट लिस्टिङहरूलाई चाहिँ हाम्रो युट्युब च्यानलमा राख्छौँ। यदि कोही भाइ बहिनीहरू यहाँ आज इन्ट्रेस्टेड हुनुहुन्छ भने आज मिडनाइट हो 11:59 PM टुनाइट, नछुटाउनु होला। स्टिल यु स्टिल हेभ सम टाइम। अर्को यो चाहिँ यसपालि हाम्रो सकियो, अहिले इन्टरनेसनलको कम्पिटिसन्सको तयारी भइरहेको छ। नेसनल एस्ट्रोनोमी ओलम्पियाड हामीले 2014 देखि नेपालमा सुरु गरेका हौँ र यो विभिन्न चरणमा हुन्छ। विशेष त 3 चरण हुन्छ यसको, मेजर चरणदेखि नै नेसनलको। त्यो 3 चरणमा चाहिँ 9, 10, 11, 12 र 12 सकेका भाइ बहिनीहरू र हाई स्कुल भने तापनि 8 कक्षाको भाइ बहिनीहरूले अत्याधिक इन्ट्रेस्ट देखाएको हुनाले र 8मा पनि अप्सनल साइन्स भएको हुनाले हामीले यो वर्षबाट चाहिँ क्लास 8लाई पनि अलाउ गरेका छौँ। सो 8 देखि क्लास 12 र पास आउट युनिभर्सिटी इनरोल नभएका भाइ बहिनीहरूले यो प्रोग्राममा भाग लिन पाउनुहुन्छ र यसमा फेरि त्यो 8 कक्षाको विद्यार्थीले 12कोसँग कम्पिट गर्ने होइन। यसमा 2टा चरण हुन्छ, 2टा हाम्रो क्याटेगोरी छ। एउटा चाहिँ जुनियर छ, 8, 9, 10 ले जुनियरमा फाइट गर्नुहुन्छ भने 11, 12 र जुन अथवा पास आउट भएको युनिभर्सिटी इनरोल सिनियर सुरु गरेको। यो विगतमा 2013 देखि नै नेपालमा सुरु भइरहेको हो यो हैन। 2012 मा नासाले सुरु गर्यो। यो अब दुनियाँभरिबाट इनोभेटिभ आइडियाज चाहिँ कलेक्ट गर्नु पर्यो। अब च्यालेन्ज हामीले मात्र सकेनौँ, अरूबाट पनि लिनु पर्यो, कसरी सल्युसन हुन सक्छ भनेर उसले एउटा प्रोग्राम डिजाइन गर्यो, इन्टरनेसनल स्पेस एप च्यालेन्ज भन्ने। स्पेस एप भन्ने तापनि यसमा एप मात्र बनाउने काम होइन, यो भन्नलाई स्पेस एप भन्यो, तर यसमा विभिन्न शैलीले अब कोडिङ गर्न नजानेको मान्छेले यसमा भाग लिन पाउँछ कि पाउँदैन, सक्ला कि नसक्ला भन्ने थुप्रै जिज्ञासाहरू आउँछ। इट इज नट लाइक अदर ह्याकाथन्स है। अरू ह्याकाथन्स जस्तो यसमा कोडिङ नै जान्नुपर्ने, कम्प्युटर चलाउन जाने चाहिँ हुनु पर्यो, किनभने धेरै कुरा कम्प्युटरमा गर्नुपर्छ। तर प्रोग्रामिङ र कोडिङ नजान्दैमा यसमा भाग लिन नसक्ने भन्ने छैन। इनोभेटिभ आइडिया भएको जो कोहीले पनि भाग लिन सक्छ। यो 2013 मा नेपालमा सुरु भए तापनि बिचबिचमा अर्गनाइज हुने नहुने गर्दाखेरि लास्ट इयरबाट चाहिँ हामीले काठमाडौँ र विराटनगर 2टा लोकेसनमा मफसलमा पनि गरौँ भनेर गऱ्यौँ। र यसपालि अब अर्को च्यालेन्ज हामीले यो च्यालेन्ज लियौँ। के गर्यौँ भने देशको 7वटै प्रदेशमा एक-एकवटा सहरमा चाहिँ गर्ने र हाम्रो हेडक्वार्टर चाहिँ अब रजिस्टर हेडक्वार्टर ललितपुर हो, इन्क्लुडिङ रजिस्टर हेडक्वार्टर गरेर हामीले 8वटा लोकेसनमा चाहिँ यो वर्षबाट च्यालेन्ज होस्ट गर्ने भनेर भनेका छौँ। सो एउटा लोकेसनमा 100 जना विद्यार्थीहरू हामीले लिन्छौँ पार्टिसिपेन्ट। अब त्यो हाई स्कुल नै हुनुपर्छ भन्ने छैन, तर चाहिँ इन्ट्रेस्टको हिसाबले आई थिङ्क यो एज ग्रुपलाई अलिकति धेरै सिक्ने, लर्न गर्ने इन्ट्रेस्ट धेरै हुन्छ जस्तो लाग्छ। त्यही भएर उहाँहरूलाई चाहिँ इन्करेज गर्छु मैले। र प्रत्येक लोकेसनमा हामीले चाहिँ 100 जना पार्टिसिपेन्ट्स लिन्छौँ देशभरि र टोटल 700 जना पार्टिसिपेन्ट्सबाट आउने प्रोजेक्ट्सहरूमा हाम्रो 800 जनाबाट आउने प्रोजेक्ट्सहरूमा चाहिँ 16वटा प्रोजेक्ट चाहिँ ग्लोबल अवार्डको लागि नोमिनिजको रूपमा हामीले नासा पठाउँछौँ र त्यसमा चाहिँ भने नासा भिजिटको लागि उहाँहरूले बोलाउनुहुन्छ। सो यो प्रोग्राम हो, तर मेनली चाहिँ
अब हामी प्रोग्रामको एउटा फर्मालिटिज जुन राखेको छ, इन्फर्मेसनहरू यहाँले खोज्नुभयो भनेदेखि त्यो चाहिँ पढ्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ र त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि हामीले जित्न नसक्ने, ग्लोबल नोमिनिज नहुन सक्ने भन्ने होइन। यहाँबाट हामीले नोमिनेट गर्न त गर्छौँ, उता पनि सर्ट लिस्टिङ भएर आउँछ अनि त्यसबाट पनि अवार्डी गर्छन् होइन। त्यो अवार्डेडहरूलाई चाहिँ नासा भिजिटको लागि बोलाउँछन्। यो वर्षबाट हामीले 8वटा लोकेसनमा सुरु गरेका छौँ र आगामी वर्ष यसपालि चाहिँ नासाले स्ट्रिक्टली के भनेको छ भने भर्चुअल गर्नु भनेको छ। यो इभन इन पर्सन मिटिङ कहीँ पनि अलाउ गरेको छैन। त्यो हुनाले चाहिँ नेक्स्ट इयर चाहिँ हामीले फिजिकली नै इटहरी, जनकपुर, त्यसपछि हाम्रो धुलिखेल, ललितपुर, पोखरा, बुटवल, सुर्खेत र धनगढी यतिवटा ठाउँमा चाहिँ हामीले यो गर्ने सोचिरहेका छौँ र तयारी त्यो अनुसार भइरहेको छ। मैले 3वटा भने र हामीलाई लेटेस्ट अपडेट्स कहाँबाट भेटाउने भाइ बहिनीहरूले लागेको हुनसक्छ। यो # नासो नेपाल युज गर्नुभयो भने सर्च गर्दाखेरि हामीलाई भेटाउन सक्नुहुन्छ। प्रायः पोस्टहरू हामीले त्यो गर्छौँ र हाम्रो सबैभन्दा बढी इफेक्टिभली हामीले सूचनाहरू सम्प्रेषण गर्ने ठाउँ भनेको हाम्रो फेसबुक पेज हो। फेसबुकमा तपाईँहरूले नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासो भनेर यसरी खोज्नुभयो भने हाम्रो पेज भेटाउनुहुन्छ र यहाँहरूको जिज्ञासा त्यहाँ सोध्न सक्नुहुन्छ। हाम्रो टिमले यहाँहरूलाई रेस्पोन्ड गरेर त्यो चाहिँ जिज्ञासालाई शान्त पार्न प्रयास गर्नुहुनेछ। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय सुरेश भट्टराई सर, जो नासोको प्रेसिडेन्ट हुनुहुन्छ। उहाँले आफूले भने जस्तै छोटो समयमा आफ्नो प्रेजेन्टेसन सकिसक्नु भएको छ र यस समयमा म यो ग्राभिटेसनल वेभको आज पनि टक भएको कारणले गर्दा आदरणीय प्रोफेसर डाक्टर भद्रमान तुलाधर सरले पनि हामीलाई केही जानकारी दिनुभएको छ च्याट बक्समा। डाक्टर भद्रमान तुलाधर सर हुनुहुन्छ जो चाहिँ ग्राभिटेसनल वेभ एन्ड इट्स डिटेक्सन एट त्रिभुवन युनिभर्सिटी इन 2016 मा सरले प्रेजेन्टेसन पनि डेमो गर्नु भएको थियो, देखाउनु भएको थियो भने सर चाहिँ अर्गनाइजिङ कमिटी मेम्बर द इन्टरनेसनल कन्फरेन्स अन ग्राभिटेसनल कस्मोलोजी हेल्ड इन मस्को on March 3 and 4, 2016 मा पनि आदरणीय प्रोफेसर डाक्टर भद्रमान तुलाधर सरले प्रेजेन्ट गर्नुभएको थियो र डिस्कभरी अफ ग्राभिटेसन वेव्स वाज एनाउन्स्ड बाई BBC on February 11, 2016। धेरै धेरै धन्यवाद आदरणीय प्रोफेसर डाक्टर भद्रमान तुलाधर सर। यसै गरी अब म कार्यक्रमलाई विलम्ब नगरिकन आजको प्यानल डिस्कसन्सको रूपमा म अगाडि बढाउन गइरहेको छु र यसै क्रममा मलाई लाग्छ प्यानल डिस्कसन्सको फ्यासिलिटेटर सरहरू वसन्त राजवंशी सर र हाम्रो विश्वेश्वर आचार्य सर उपस्थित हुनुहुन्छ होला। कृपया आफ्नो माइक अन गरेर आफ्नो उपस्थिति भर्चुअली जनाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार सबैजनालाई। धेरै धेरै धन्यवाद दुवैजना। ओके, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। यहाँहरूको उपस्थितिले पक्कै पनि आजको यो प्यानल डिस्कसन बहुत राम्रो तरिकाले जानेछ भन्ने मैले आश लिएको छु र फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउने क्रममा कक्षा 12 मा अध्ययनरत छात्र आइस्मा थपलिया जो चाहिँ अहिले यस कार्यक्रमको प्यानल मोडरेटरको रूपमा जुन प्यानल डिस्कसन छ यसमा उनलाई अगाडि बढाउनको लागि म आइस्मा थपलियालाई अबको कार्यक्रम अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यसबीचमा म केही सूचना दिन चाहन्छु। हामीसँग हरेक प्रेजेन्टरले प्रेजेन्ट गरिसके पछाडि जम्मा 10 मिनटको प्रेजेन्टेसन हुनेछ र त्यस पछाडि हामी 2 क्वेसन्स च्याट बक्समा लिनेछौँ र च्याट बक्समा लिएका क्वेसन्सलाई हामी छलफल गर्नेछौँ। त्यस पछाडि फेरि नेक्स्ट प्रेजेन्टेसन हुनेछ र त्यस पछाडि हामी त्यही 2वटा प्रेजेन्टेसनको आधारमा यहाँ अहिले कक्षा 11 र 12 का अथवा 10 का पनि विद्यार्थी हुन सक्छन् र 10, 11 र 12 का विद्यार्थीहरूले त्यही सुनेको आधारमा हामीले क्विज कम्पिटिसन पनि राखेका छौँ। जम्मा 5वटा क्वेसन छ, त्यसमा तपाईँहरूको नाम नै डिस्प्ले हुने भएको कारणले ओरिजिनल डिभाइसको नामसहित तपाईँहरू आइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु र सर्टिफाइड 10 जना विद्यार्थीहरू जो टपमा आउनुहुन्छ 10 जना विद्यार्थीहरू उहाँलाई हामी सर्टिफिकेट पनि व्यवस्था गरेका छौँ। यो सूचना मैले दिँदै अबको कार्यक्रम अगाडि बढाइदिनको लागि प्यानल मोडरेटर आइस्मा थपलियालाई हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much, sir. Namaste, welcome and good evening to all the students, teachers and our valued guests. पहिला त सबैजनालाई 8औं राष्ट्रिय विज्ञान दिवस अर्थात् 8th नेशनल साइन्स डे को अवसरमा म आजको यस स्ट्यान्ड कागेश्वरी मनहाराद्वारा अर्गनाइज्ड एन्ड द सेलिब्रेसन कोएडद्वारा सपोर्टेड साइन्स टक शोमा सबैलाई हार्दिक स्वागत गर्दछु र म आजको स्लोगन रहेको छ साइन्स फर गुड हेल्थ एन्ड क्वालिटी लाइफ। Introducing myself, I am Aishma Thapalia, grade 12 of the Celebration Co-ed College, and today I am serving the panel discussion platform as a panel moderator. I pay my gratitude towards my teachers, Mr. Sagar Dal sir, Biseswar sir, and Basanta sir for letting me this opportunity. So, अब आज हामीसँग 4वटा presentation रहेको छ अनि so they are, first is recent trend in physics, second is nanotechnology,
third is gravitational wave, and the last is black hole. So without any delay, let me first welcome the very first presenters, Master Isan Nepal and Ms. Smriti Nepal, for their presentation on recent trend in physics. Thank you. Thank you so much to our panel moderator, Aisma Kabulia. Good evening, everyone. Good evening, everyone. Namaste, I'm Isan Nepal. And I'm Smriti Nepal. We are from the Celebration Kuwait, and today we are here to present our presentation on the topic recent development in physics. And I would like to firstly welcome all of the honorable guests, my fellow classmates and juniors, and also my teachers. Now, firstly, I would like to start the presentation letting you know about today's presenters. And then we have some things that we are going to see in the slides. In today's presentation, we are going to share our research on recent development in the field of physics. Physics used in our daily life, physics in the field of space science, physics in the field of transportation, and lastly, physics in the field of communication. Now let's take a look at the examples of physics that are used in daily life. First of all, we have walking. The physics related to walking is through resistance and traction or friction. The physics related to ballpoint pen is mainly gravity, and lastly, the camera lens. The physics related to camera lens is principle of optics. Now let's look at the first topic, that is Starlink. Starlink is a satellite internet being constructed by SpaceX, providing satellite internet access. Starlink भनेको चाहिँ एउटा स्याटेलाइटको ग्रुपहरूलाई अर्थको एटमोस्फियर भन्दा 550 किलोमिटरको रेडियसमा ठाउँ ठाउँमा स्याटेलाइटहरू राखेर त्यो बीचको यो फर्स्टमा फिगरमा देखाएको जस्तो बोल्ट बनाएर अनि अर्थमा फ्री इन्टरनेटको एक्सेस दिने प्लान गरेको स्पेस एक्सको एउटा प्रोजेक्ट हो। अब हामी अर्को टपिकमा जाँदैछौँ। यो चाहिँ नासा लन्चेस मार्स पर्सेभरेन्स रोभर। यो नासाले अहिलेसम्म 3टा यस्तो रोभर लन्च गरिसकेको छ जुन चाहिँ मार्समा रिसर्चको लागि गएको थियो। फर्स्ट रोभर थियो मार्स पाथफाइन्डर जुन चाहिँ जुलाई 4th 1997 मा मार्समा लन्च भयो, मार्समा गएर ल्यान्ड भएको थियो। The first picture is of that. Second one is of the Curiosity rover that was launched and that was landed on Mars on April 26, 2012. And other things I would like Smriti to explain about it. Its mission name was Mars 2020 rover, named Perseverance. यो चाहिँ कहिले लन्च भएको भन्दा जुलाई 30, 2020 मा लन्च भएको थियो र यो अब गएर 18 फेब्रुअरी 2021 मा गएर ल्यान्ड हुनेछ। यसको मेन उद्देश्य भनेको चाहिँ मार्समा गएर त्यहाँको भेट्टाएको इन्फर्मेसनहरूलाई लाइक लाइफको ओरिजिन छ कि छैन अनि सोइलको जानकारीहरू चाहिँ गएर साइन्टिस्टलाई डाटा पठाउने हो। We have the next topic. SpaceX launches Tesla into space. SpaceX launched Tesla that served as the dummy payload for the Falcon Heavy test flight. SpaceX चाहिँ एउटा NASA जस्तै space research company हो, and that is a private company. अनि SpaceX launch कम्पनीले चाहिँ आफ्नो Falcon 9 नामक एउटा रकेट लन्च गरेको थियो 2018 मा र उनीहरूले टेस्लाको एउटा गाडी पेलोड बनाएर लन्च गरेको थिए जसले चाहिँ उनीहरूले यो देखाउन खोजेको थिए कि यो जुन रकेटबाट लन्च गरेको हो त्यो चाहिँ अहिलेसम्म युजमा आएको सबसे पावरफुल रकेट हो र फ्युचरमा पनि यसको धेरै युज हुन सक्छ भनेर। Now let's move at the next topic, that is autonomous spaceport drone ship. An autonomous spaceport drone ship is an ocean-going large landing platform which is controlled by an autonomous robot. Autonomous spaceport drone ship, this is the kind of ship जुन चाहिँ ओशनको कुनै भागमा कम्पनी SpaceX द्वारा राखिएको छ। यो चाहिँ फुल्ली अटोनोमस हो र रोबोटद्वारा कन्ट्रोल हुन्छ। यसको मेन पर्पस भनेको चाहिँ यहाँबाट रकेट
रोबोटसँग कम्युनिकेसन गरेर लन्च हुन्छ र जब आफ्नो स्पेसको अर्बिटल ट्राजेक्टरी वा स्पेसको जर्नी कम्प्लिट गर्छ यो आएर फेरि यही ड्रोन सिपमा ल्यान्ड गर्न सक्छ जसले गर्दा यसलाई चाहिँ भेरी रिलायबल एन्ड वान एन्ड ओन्ली रियुजेबल रकेट हो यो चाहिँ it was recently launched on July 30th and which took the astronauts to the International Space Station for their research. अब हाम्रो अर्को विषय रहेको छ हाइपरलुप. Hyperloop is a sealed tube with low air pressure through which a pod may travel free air resistance of friction. हाइपरलुप भनेको चाहिँ एउटा ट्रेन जस्तो एउटा ट्रान्सपोर्टेसन फेसिलिटी हो जुन चाहिँ ट्युब सेल ट्युब भित्र हुन्छ जसमा चाहिँ एकदमै कम लो एयर रेसिस्टेन्ट हुन्छ अनि जसले गर्दा चाहिँ त्यो पड एयर रेसिस्टेन्ट र फ्रिक्सन बिना नै ट्राभल गर्न सक्छ. हाइपरलुपले चाहिँ मान्छे वा कुनै अब्जेक्टलाई हाइपरसोनिक स्पिडमा ट्राभल गराउन सक्छ जसले गर्दा ट्राभल स्पिड चाहिँ एकदमै कम हुन्छ र फ्युचरमा धेरै रिलायबल र एफिसिएन्ट हुन्छ. Now let's move at the next topic, that is International Space Station ko kura garu. The International Space Station is a modular space station which is in low Earth orbit. International Space Station भनेको चाहिँ एउटा स्पेस क्राफ्ट वा स्याटेलाइट हो जुन चाहिँ अर्थको 1000 किलोमिटरको रेडियस स्क्वायर एटमोस्फियरमा छ जसको मेन काम भनेको चाहिँ त्यहाँको स्पेस एक्टिभिटिजहरूको बारेमा अर्थको साइन्टिस्टहरूलाई डेटाहरू पठाउने र यहाँ अर्थबाट स्पेस फ्लाइट गर्ने एस्ट्रोनटहरूले क्यारी गर्ने र त्यहाँ विभिन्न खालको स्पेशल साइन्स ल्याबोरेटरीहरू पनि छन् जसमा चाहिँ त्यहाँ आफू साइन्टिस्ट अनुसार त्यहाँ एक्सपेरिमेन्टहरू कन्डक्ट पनि गर्न सकिन्छ. अब अर्को टपिकमा जाउँ त्यो रिसेन्ट डेभलपमेन्ट इन नेपाल रिसर्च एन्ड डेभलपमेन्ट बाइ नास्ट. यो चाहिँ हामीले नेपालकै कन्टेक्स्टमा राखेका हौँ. रिसर्च एन्ड डेभलपमेन्ट बाइ नास्ट नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी. यो फर्स्ट फोटो तपाईँहरूले देख्नुभयो भनेको यो अहिले यो मेन मैले फोकस चाहिँ यो कोभिड-19 को सिचुएसनको राखेको छु जसमा चाहिँ यो फर्स्ट फोटोले चाहिँ के हो को बारेमा हो भने यो एउटा मोबाइल ट्रान्सपोर्टेसन हो जसले चाहिँ आइसोलेसनमा भएको पेसेन्टहरूलाई गएर ट्रान्सपोर्ट गर्न हेल्प गर्छ. साइडमा राखिएको एउटा आर्टिफिसियल ह्यान्ड जस्तोबाट भित्र भएको हेल्थ वर्करले अरू पेसेन्टहरूलाई चेक गर्न सक्छ अनि त्यही बाहिर डिसइन्फेक्टेन्ट पनि हुन्छ जसले गर्दा क्लिन अप हुन्छ त्यो एरिया र यो भित्रको जुन त्यो ट्युब छ त्यो एयर प्रेसर मिलाएको छ जसले गर्दा चाहिँ भित्रको मान्छेलाई त्यो कन्टामिनेटेड एयरले नछोस्. अनि अर्को सेकेन्ड पिक्चर भनेको चाहिँ त्यसकै यही स्वाब कलेक्सनको बारेमा हो जसबाट चाहिँ हेल्थ प्रोफेसनलले त्यहीबाट माइक र स्पिकर दुवैतिर राखिएको छ त्यहीबाट बोलेर स्वाब कलेक्ट गरेर एयर प्रेसर मिलाएर राखिएको छ. नाउ वी हेभ दिस थर्ड पिक्चर द्याट इज अ रोबोट. यो चाहिँ डिसइन्फेक्टेन्ट रोबोट हो जुन चाहिँ R&D अफ नास्ट बाई नास्टले नै बनाएको हो. यसको मेन पर्पस भनेको चाहिँ यसले जुन त्यो कन्टामिनेटेड एरिया वा अब कोही कसैको स्वाब कलेक्टिङ भएको छ भने त्यहाँ गएर यो रोबोट रिमोटद्वारा सञ्चालन गरिएर त्यहाँको सर्फेसलाई क्लिन गर्छ र त्यो पाइपद्वारा यसले डिसइन्फेक्टेन्ट त्यहाँ वरिपरि छर्छ. र दिस नेक्स्ट पिक्चर इज मोबाइल स्वाब कलेक्टर विच वाज गिभन टु पुलिस फ्रम नास्ट. त्यसमा पनि एउटा चेम्बर छ जसमा चाहिँ एयर प्रेसर मिलाएको छ र त्यो माथि गाडीको माथि देखेको सानो पाइप चाहिँ त्यसमा फिल्टर छ. त्यो त्यहाँबाट पनि कन्टामिनेटेड एयर नजाओस् भनेर पनि त्यहाँ ठुलो आइसियुमा लगाउने खालको फिल्टरहरू हालिएको छ र पछाडि ब्याट्री र क्लोरिन ट्याङ्क पनि छ जसले गर्दा चाहिँ त्यो ब्याट्री चार्ज हुन्छ त्यो गाडी चलिरहेको बेला वा नचलेको बेला पनि त्यो ब्याट्रीले काम गरोस् भनेर त्यही इट इज अफ कोर्स रिलेटेड टु फिजिक्स. एन्ड lastly we would like to conclude our presentation by saying we are divided by the matters we use but united by science and physics. Thank you everyone for a lovely session. Wishing everyone a happy 8th National Science Day. Thank you. Hope you enjoyed it.
Thank you very much, Ishan and Smriti. Really nice presentation by you. उहाँहरूले चाहिँ फिजिक्स हाम्रो डेली लाइफमा युज भएको हाम्रो जेमा गर्दा नि ट्रान्सपोर्टेसनमा कम्युनिकेसन्समा जुन पनि फिल्डमा युज भएको उहाँले चाहिँ देखाउनु भयो र मोर इम्पोर्टेन्टली उहाँहरूले चाहिँ रिसेन्ट डेभलपमेन्ट इन नास्ट जुन चाहिँ कोरोना भाइरसलाई मध्यनजर राख्दै गरिएको डेभलपमेन्ट छ त्यसको बारेमा पनि कुरा गर्नुभयो. थ्याङ्क यू सो मच. नाउ आई लाइक टु गिभ प्लेटफर्म फर द अडियन्स. अब हामीहरू अडियन्सलाई टाइम दिन्छौँ. अडियन्सहरूको क्वेसन टप 2 क्वेसनलाई हाम्रो प्रेजेन्टरहरूद्वारा एन्सर हुनेछ. सो यु क्यान गिभ यो क्वेसन इन द च्याट बक्स. हामीसँग क्वेसन आइसकेको छ. द भेरी फर्स्ट क्वेसन बाई आस्था बास्तोला. उहाँको क्वेसन छ, हाउ डज इन्टरनेसनल स्पेस स्टेसन अर्बिट अराउन्ड? So I'd like to request the presenters to answer the question. Thank you, Asta Bastola, for this question. And how does International Space Station orbit around the Earth? I hope so means this. And International Space Station say Earth ko 1000 km radius ma mathi cha. जसले गर्दा चाहिँ त्यसलाई त्यसमा ग्राभिटीको इफेक्ट धेरै हुन्छ र त्यसको रेट अफ मुभिङ र कम्बाइन्ड विथ रेट अफ फलिङ फ्रम ग्राभिटी चाहिँ मिलाएर त्यो स्पिड मिलाउँदाखेरि त्यसले एउटा अर्थको अर्बिटमा एउटा कर्वेचर पाथ बनाउँछ जसले गर्दा चाहिँ त्यसलाई मुभ गर्न पनि सजिलो हुन्छ र त्यो त्यही अर्बिटमा मुभ गर्छ र ग्राभिटीको इफेक्टमा पर्दैन. त्यसैले त्यो अर्थको सर्फेसमा झर्दैन पनि र त्योभन्दा टाढा पनि कहीँ जाँदैन. थ्याङ्क यू. Thank you so much, presenters. धेरै नै राम्रो प्रश्न रह्यो आस्था बास्तोलाबाट. Thank you so much. Representative पनि आफ्नो answer दिइसक्नुभयो. I hope there is no another question. So now moving forward, I like to welcome the other presenters on the topic of nanotechnology. Good afternoon, everyone. My name is Good afternoon, everyone. My name is Avin Tamang, and today on this 8th National Science Day, also 1st of 2077, I would like to talk about nanotechnology. Here it goes. पहिलो डेफिनेसनमा के छ त? The study of controlling or manipulating of matter in an atomic or molecular scale is a nanotechnology भनेर चिनिन्छ. यसको साइज चाहिँ 1 to 100 nanometers को हुन्छ. Nanometers को कुरा गर्दा चाहिँ nanometersलाई चाहिँ 10 to the power minus 9 को मिटर्समा हालेर गनिन्छ. इन्भेन्टर अफ nanotechnology रिचर्ड फेनम्यान हुन्. 1981 मा nanotechnology इन्भेन्ट गरेका थिए. यसको पोटेन्शियल इम्प्याक्ट्सहरु चाहिँ के हुन सक्छ त? पहिलो हेल्थको कुरा गर्दा अहिले चाहिँ डायग्नोस्टिक्स, क्यान्सर ट्रिटमेन्ट र टार्गेटेड ड्रग डेलिभरीमा हेल्प गरिरहेको छ. अब मेटेरियलको कुरा गर्दा अहिले क्लोदिङहरुमा, कस्मेटिक्स अनि स्पोर्ट इन्डस्ट्रीजहरुमा नि अहिले एप्लिकेबल हुँदै गइरहेको छ. टेक्नोलोजीको कुरा गर्दा अहिले एसएसडीहरु आएर प्रोसेसिङ फास्ट भइरहेको छ, गेमिङहरुमा नि फास्ट भइरहेको छ. कम्प्युटर्सहरु अहिले ठुलठुलो भन्दा नि सानो सानो झन् पातलो बनाउन ट्राई गरिरहेका छन्. इन्भाइरोमेन्टको कुरा गर्दा न्यानो टेक्नोलोजीले हाम्रो एयरलाई र वाटरलाई चाहिँ प्युरिफाई गर्न नि मद्दत गर्न सक्छ. अब हाउ डु वी बिल्ड स्मल थिङ्स? यसमा चाहिँ कम्प्युटर चिप्सहरु चाहिँ टप डाउन प्रोसेसले बनाइन्छ. यसको मतलब चाहिँ ठुलो कुरालाई काटी काटी स्कल्पचर जस्तै सानो कुरामा कन्भर्ट गरिन्छ. र मेटल न्यानो वायर्स चाहिँ बटम अप प्रोसेसले बनाइन्छ. यसको मतलब सानो सानो कुराहरुलाई चाहिँ एक ठाउँमा कनेक्ट गरेर ठुलो कुरा बनाइन्छ. यहाँ चाहिँ फोटोहरु देख्न सक्नुहुन्छ एउटा कम्प्युटर चिप र मेटल न्यानो वायरको. अब साइजको कुरा गर्दाखेरि हामीलाई थाहा भएको भने म्याक्रो, माइक्रो र न्यानो छ. अब हामीले न्यानो कुरा गर्दा हामीले देख्न सक्छौं कि न्यानो टेक्नोलोजी अहिले यति सानो भइसक्यो. इट्स इभन स्मलर देन ब्याक्टेरिया. अहिले भाइरस र एन्टिबडीको साइजमा चाहिँ न्यानो टेक्नोलोजीहरु युज भएको छ. जस्तै न्यानो डिभाइसेस, न्यानो पोर्स, अब डेन्ड्राइन्सहरु चाहिँ युज भइरहेको छ. प्रपर्टिज अफ न्यानो टेक्नोलोजीहरु चाहिँ के छ भन्दा यसको चाहिँ हाईएस्ट स्ट्रेन्थ टु वेट रेशियो भएको गर्दा यसले चाहिँ लाइट वेट स्पेसक्राफ्टहरु बनाउन धेरै हेल्प गर्न सक्छ. यसले सेल मेम्ब्रेन, सेल वालहरु इजिली पेनिट्रेट गर्न सकेको भएर यसले सेल ट्रिटमेन्टमा नि युज गरिरहेको छ. अब यसले चाहिँ हाम्रो एटमोस्फियरमा केमिकल भेपर्सहरु डिटेक्ट गर्न नि हेल्प गर्छ. After this, I would like to welcome Pratima Gurung for further explanation. Thank you, Avin. Hello and good afternoon to everyone. I am Pratima Gurung. And here my presentation begins.
I am here for the further explanation of nanotechnology. Let's start with carbon nanotube. Carbon nanotube is an example of nanotechnology. In short form, हामीले चाहिँ कार्बन न्यानोट्युबलाई CNT को टर्ममा पनि लेख्न सक्छौँ. कार्बन न्यानोट्युब भनेको चाहिँ के हो भन्दाखेरि एलोट्रोप्स अफ कार्बनहरूलाई युज गरेर बनाइएको एउटा सिलिन्ड्रिकल न्यानो स्ट्रक्चर ट्युब हो. यसको लेन्थ टु डायमिटर रेसियो भनेको चाहिँ 132 million:1 हो. They are long hollow structure with the walls formed by one atom thick sheets of carbon called graphene. यिनीहरू चाहिँ long hollow structure को हुन्छ जसको वालहरू चाहिँ ग्राफिन युज गरेर बनाइएको हुन्छ. यहाँ चाहिँ केही फोटोहरू राखेको छ कार्बन न्यानोट्युबको. नाउ द एडभान्टेजेस, हामीलाई के फाइदा हुन सक्छ न्यानो टेक्नोलोजी युज गरेर. फर्स्टली इट प्रोड्युसेस स्मलर एन्ड फास्टर कम्पोनेन्ट्स. हामीले न्यानो टेक्नोलोजी युज गरेर सानो तर धेरै फास्ट चल्ने कम्पोनेन्टहरू बनाउन सक्छौँ. हाई स्पिड एन्ड हाई क्यापेसिटी मेमोरी. पहिला कम्प्युटरमा युज हुने हार्ड डिस्क आजकल हाई स्पिड र हाई क्यापेसिटी मेमोरीको रूपमा पनि न्यानो टेक्नोलोजीले कन्भर्ट गर्न सक्छ. दिस विल अल्सो रिजल्ट इन कम्प्युटर्स द्याट कन्ज्युम लेस इनर्जी. न्यानो टेक्नोलोजीको युज गरेर हामीले लेस इनर्जी लिने खालको कम्प्युटरहरू पनि बनाउन सक्छौँ. अरू सर्किट्स टु बी मोर एक्युरेट अन द एटमिक लेभल. हामीले एटमिक लेभलमा एक्युरेट सर्किट्सहरूलाई पनि बनाउन सक्छौँ. नाउ पिटफल्सलाई अर्को टर्ममा भन्दाखेरि रिस्क पनि भन्न सकिन्छ. के रिस्क चाहिँ हामीले बेहोर्नु पर्छ त न्यानो टेक्नोलोजी युज गरेर. न्यानो पार्टिकल्स क्यान कज सेल ड्यामेज. न्यानो पार्टिकल्स भनेको एकदम सानो हुन्छ, मसिनो भाइरस जस्तै, जसले चाहिँ सेल वाल र हाम्रो बडीमा भएको सेल वाल र सेल मेम्ब्रेनलाई चाहिँ पेनिट्रेट गरेर सेल ड्यामेज गराइदिन सक्छ. Once nanoparticles are in the bloodstream, they will be able to cross the blood-brain barrier. न्यानोपार्टिकल हाम्रो रगतमा पुगिसकेपछि यसले हाम्रो ब्रेनमा पनि पुगेर ब्रेनलाई इफेक्ट गर्न सक्छ. The most dangerous nano application used for military purposes is the nano bomb. अहिलेसम्मको सबैभन्दा डेन्जरस न्यानो एप्लिकेसन भनेको चाहिँ मिलिटरीको पर्पजको लागि गरिएको छ, जसमा चाहिँ न्यानो बम युज गरेको छ. न्यानो बम भनेको चाहिँ न्यानो बममा चाहिँ इन्जिनियर्ड डेडली भाइरस राखेको हुन्छ, जसले चाहिँ पुरा एउटा कन्ट्री पुरैलाई पनि वाइप अप गर्न सक्छ. अर्को वर्डमा भन्दाखेरि नष्ट पार्न सक्छ. यहाँ चाहिँ एउटा फोटो राखेको छ न्यानो बमको. Now let's talk about scope in future. हामीले के स्कोप पाउन सक्छौँ त न्यानो टेक्नोलोजीको युज गरेर फ्युचरमा. फर्स्ट, न्यानो टेक्नोलोजीबाट हामीले लाइटर, स्ट्रङ्गर र प्रोग्रामेबल मेटेरियलहरू युज गरेर सिप, एयरक्राफ्ट र स्पेस भेहिकलहरू बनाउन सक्छौँ. न्यानो टेक्नोलोजीबाट हामीले न्यानो रोबोटिक्सहरूको युज पनि गर्न सक्छौँ. न्यानो रोबोटिक्सले गर्दा ओजन लेयर पनि फेरि रिपेयर गर्न सक्छौँ न्यानो टेक्नोलोजीबाट. र न्यानो टेक्नोलोजी सर्जिकल फिल्डमा पनि युज हुन सक्छ, जस्तै जिन डिसअर्डर, बोर्न स्पर अनि क्रोमोजोमल डिसअर्डरहरू, यिनीहरूको हल गर्नको लागि पनि न्यानो टेक्नोलोजी युज गरिन्छ. लास्टमा चाहिँ अन्त्यमा चाहिँ म के भनेर एन्ड गर्न चाहन्छु कि द नेक्स्ट बिग थिङ इज भेरी स्मल. थ्याङ्क यू. यु हेभ बिन अ ग्रेट गाइडेड अडियन्स. Thank you so much, Pratima Gurung. Very nice presentation. साइन्स इन्जिनियरिङ र टेक्नोलोजीले बनाएको और कन्डक्ट गरेको न्यानो स्केललाई न्यानो टेक्नोलोजी हो. साह्रै नै राम्रो प्रस्तुति. उहाँले इन्भेन्टर रिचार्ड फेमेनको बारेमा नि कुरा गर्नुभयो. सिमिलरली पोटेन्शियल इम्प्याक्ट अफ न्यानो टेक्नोलोजी कता कता कुन फिल्डमा हुन्छ त्यसको बारेमा नि कुरा गरिदिनु भयो. र मोर इम्पोर्टेन्टली नयाँ टपिक कार्बन न्यानो ट्युबको बारेमा नि रियली एक्सप्लेन्ड इन भेरी नाइस वे एन्ड including its advantages and disadvantages too. Thank you so much, and concluded very nicely in a very beautiful quote by the next big thing is very small. Thank you very much, Pratima Gurung and Abin Tamang. Now I like to give the platform to the audience for their question. So the two questions will be answered. We already have question.
presenters, please be ready. The very first question is by Shyam Bahadur Bata. Is it practiced in Nepal till now? Is nanotechnology practiced in Nepal till now? टेक्नोलोजीको नेपाल कन्टेक्स्टमा हेर्दा अहिले नेपालमा कुनै कुनै चाहिँ ठुलो हुन्छ नि कम्पनीहरूले चाहिँ ट्राई गर्न खोजिरहेछ तर फुल्ली एप्लिकेबल चाहिँ भएको छैन अलिक अब कुनै कुनै अब क्यान्सर ट्रिटमेन्टमा मेडिकलतिर आउँदैछ Okay, thank you so much, Abhin Tamang. So we have 3 questions and we are going to take all of those. Arko questions are Kripa Neupane Bata. What is graphene? Thank you, Kripa, for the wonderful question. Graphene is the single layer of graphite, and I can give example also. Example ma chai हामीले लेख्ने पेन्सिल पनि एउटा ग्राफिनको रूपमा लिन्छ यसको टिपमा भएको ब्ल्याक पार्टलाई चाहिँ हामीले ग्राफिन भन्न सक्छौं थ्यांक यू कृपा Thank you, wonderful answer. Now next by Ayushma Paudel. What is the use of nanowire? Nanowires are a type of wires that are used in MOSFET. Now MOSFET stands for metal oxide semiconductor field effect transistor. And this transistor it is used for amplifying and switching electric signals in electric devices such as electric gates. Thank you. Thank you, Abhin. Thank you, Shyam Bahadur Bhatta, Kripa Neupane, and Ayushma Paudel for your question. This shows that you are very actively participating in our session. Thank you so much for the beautiful questions. अब म एकछिन प्रेजेन्टेसनलाई रोकेर हाम्रो सर मिस्टर सागर दाहाल सरलाई केही टाइम दिन चाहन्छु. Thank you, Ayushma. Am I audible? Yes, sir, you are. ओके म अब विद्यार्थी भाइ बहिनीहरुको लागि हो विशेष गरी हो अब जो कक्षा 10 11 12 का विद्यार्थी भाइ बहिनीहरु हुन्छ उहाँहरुको लागि चाहिँ मैले केही क्वेशन राख्न गइरहेको छु तपाईहरुलाई मैले स्क्रिन शेयर गर्दै छु र तपाईहरुले चाहिँ यो क्विज गेम खेल्दै हुनुहुन्छ एउटा यो गेममा मैले तपाईहरुलाई लिंक च्याट बक्समा पठाउन खोज्दै छु अब लिंक आउँदै छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरु च्याट बक्समा तपाईहरु क्लिक गर्दिनु होला अरुको माइक अफ गर्दिनुको लागि पनि अनुरोध गर्न चाहन्छु मैले च्याट बक्समा लिंक पठाएको छु कृपया त्यो लिंकलाई क्लिक गरेर यहाँहरु सम्पूर्ण आजको यो विद्यार्थी भाइ बहिनीहरु विशेष गरी हामीले फोकस विद्यार्थी भाइ बहिनीहरुलाई गरेका छौं र यो अहिले भर्खर दुईवटा प्रेजेन्टेसन भएको छ भने यो प्रेजेन्टेसनको बीचमा एउटा हामीले त्यसै सम्बन्धित क्वेशन्स राखेका छौं कृपया यो लिंकलाई क्लिक गरेर यहाँहरु अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र आजको प्यानल मोडरेटर आइसमा तपाईले या मेरो आवाज आइरहेको छैन भने कृपया मलाई जानकारी गराउनु पनि अनुरोध गर्दै म अब मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरु त्यो लिंकमा क्लिक गरेर अगाडि बढ्नु भएको छ विद्यार्थी भाइ बहिनीहरुलाई म त्यो लिंकमा क्लिक गर्नुस् र तपाईहरु अगाडि आउनुस् म अब यसमा तपाईहरुलाई गेम खेलाउन लगिरहेको छु आई एम वेटिङ फर द स्टुडेन्ट्स ओके 11 ओके 33 जना 35 जना 36 जना 37 जना आइसक्नु भएको छ भेरी गुड अहिले एकछिनमा तपाईको रियल नाम छैन भने अलिकति प्रब्लम हुन्छ त्यसकारण तपाईको रियल नाम छ भने इट्स ओके 38 जना आउनु भएको छ अझै म एकछिन कुर्ने छु प्लिज 38 विद्यार्थी भाइ बहिनीहरुलाई विशेष हामीले यो फोकस गरेका छौं ओके 41 ओके अब म 3 जना कुर्छु थ्यांक यू भेरी मच लेट मी सी यो अहिले भर्खर हामीले जे पढ्या छौं जे गर्या छौं दुईवटा प्रेजेन्टेसन त्यही प्रेजेन्टेसनको आधारमा यो गेम हुन गइरहेको छ ओके मैले 2 जना मात्र कुर्दै छु 44 अब 1 जना प्लिज ओके यसलाई अब हामी सुरु गर्दै छौं ओके अब तपाईहरुलाई स्क्रिनमा आएको छ जल्दी छिटो एन्सर दिनुहुन्छ त्यसले चाहिँ सबभन्दा छिटो यसको चाहिँ तपाईले यो गराउन सक्नुहुनेछ मैले क्वेशन राख्दै छु कृपया क्वेशन यस प्रकार रहेको छ ओके Answer fast to get more points.
ओके कम्प्युटर चिप्स क्यान बी मेड ल तपाईँको टाइम सुरु भयो अब तपाईँलाई 29 सेकेन्ड छ अलि फास्ट गरिदिनु होला 20 सेकेन्ड बाँकी कम्प्युटर चिप्स क्यान बी मेड building something by starting with a larger component and carving away material example like a sculpture तपाईँको 12 सेकेन्ड समय छ अलि फास्ट 19 जनाले आन्सर दिइसक्नु भएको छ 21 जना 7 सेकेन्ड बाँकी छ 23 जनाले आन्सर दिइसक्नु भएको छ 26 जना पुगिसक्नु भएको छ 27 टाइम इज अफ ओके लेट अस सी इट्स अ रिजल्ट ओके प्रिन्सा निकोलस अनुष लामा दीक्षान्त र कसले कति पोइन्ट ल्यायो भन्ने कुरा आउँदैछ अन्तिममा यसको रिजल्ट थाहा हुनेछ अहिलेसम्म प्रिन्साले टप गर्नुभएको छ आई रिक्वेस्ट मिस्टर अबिन तामाङ टु टेक द स्क्रिनशट सो द्याट इट विल बी इजी लेटर अन फर द सर्टिफिकेट डिस्ट्रिब्युसन थ्याङ्क यू सो मच अब हामी अर्को क्वेसनमा गएका छौँ अर्को क्वेसन 3 आउँदैछ एन्सर फास्ट टु गेट मोर पोइन्ट्स मैले टाइम सेभ गर्नको लागि क्वेसन स्केप गरिरहेको छु व्हिच अफ द फलोइङ इज नट द एडभान्टेज अफ न्यानो टेक्नोलोजी भर्खर तपाईले न्यानो टेक्नोलोजीको बारेमा बुझ्नु भएको छ यसमा तपाईलाई प्रश्न आइसकेको छ कृपया 2 जना 3 जनाले दिइसक्नु भएको छ 18 सेकेन्डको समय बाँकी छ 12 सेकेन्ड 17 जना 18 जना 19 जना 20 जना विद्यार्थी आइसक्नु भएको छ 21 जना 22 जना 7 सेकेन्ड समय 6 सेकेन्ड 5 सेकेन्ड 26 जना आइसक्नु भएको छ ओके 27 एन्ड टाइम अफ Okay, let us see who is the winner here. यसको answer to can cause cell damage चाहिँ not हो यसको leaderboard मा हेरौँ हामीले यसको डिस्प्ले यसमा अब कसले जित्नुहुन्छ कसले कसैलाई कति पोइन्ट जित्नुहुन्छ भन्ने कुरा यसमा देखाउँछ ओके यो राउन्डमा पनि निकोलसले अगाडि उछिन्नु भएको छ त्यसपछि दीक्षान्त त्यसपछि अनुष लामा फ्रियस अनुभव प्रिन्सा यसरी अगाडि बढ्दै हुनुहुन्छ अझै डोन्ट गेट प्यानिक अझै हामीसँग क्वेसन छ अब तपाईलाई अर्को क्वेसन यस प्रकार रहेको छ दिस इज क्वेसन नम्बर 4 सो क्वेसन नम्बर 4 तपाईलाई यस्तो छ dot allotropes of carbon with a cylindrical non-structures nano structures अघि भर्खर तपाईले पढ्नु भएको थियो सायद तपाईले ध्यान दिनु भएको थियो भने यसमा पक्कै पनि तपाईले मिलाउनु हुनेछ 10 11 12 I request Mr. Obin Tamang to take the screenshot of dear valued students who are participating in this 8th National Science Day organized by Stan Kageshwari in collaboration with the Celebration Quaid School. So time's up. The answer was carbon non-tube. Let us see who are the winners on it. Okay, leaderboard ले देखाइरहेको छ देखाउँदै छ 28 जना विद्यार्थीले यसमा भाग लिनु भएको छ भने ओके पीयूषले 2598 पोइन्ट्स ल्याउनु भएको छ त्यसपछि अनुभव चौलागाईले 2500 so it depends about your listed people will get the certificate issued from Stan Kageshwari in collaboration with the Celebration Quaid School. So last question आजको अहिलेको यो प्रेजेन्टेसन अनुसार हामी क्वेसन नम्बर 5 मा छौं 5 नम्बर क्वेसन यस प्रकार रहेको छ answer fast to get more points ओके तपाईले देख्नु भएको छ चित्रमा यी मान्छे को हुन् जसले चाहिँ फर्स्ट टाइम मोबाइल फोन पत्ता लगाउनु भएको थियो 3 जना विद्यार्थी पुगिसक्नु भएको छ समय जम्मा 13 सेकेन्ड बाँकी छ 12 सेकेन्ड बाँकी छ अलि फास्ट गर्दिनको लागि पनि अनुरोध गर्न चाहन्छु मिस्टर अबिन तामाङ प्लिज आई वुड लाइक टु रिक्वेस्ट यु टु टेक द स्क्रिनशॉट्स so that we have to issue the certificates later on. So 25 जना विद्यार्थीले यसमा आन्सर दिन सक्नु भएको छ yes he is none other than Martin Cooper that's the correct answer given by 14 students. So first identify mobile phone हेरौं leaderboard मा आजको टपर को हुनु छ Okay, point आउँदैछ thank you very much. So Piyush has become the first. So Piyush, give your details name. Then Nicholas, I request Abhin to take the screenshot. Then Ranju Gole has become fourth. Abhijan, Anusha Lama, Sarad Chaudhary, Kritika, Tasi, and Khushi. These are the candidates for certificates. So please give your details in the chat box so that our one of the volunteer, Mr. Obin Tamang, will be recording these all and handovering the details to the Stan Kageshwari. Thank you very much. In this way, I ended my presentation, which was a game. Thank you very much. So now
the time goes to panel moderator. Thank you so much. Thank you, sir. It was really fun game, and congratulations, Piyush, for standing first. Now, moving on towards the presentation. Now we have a very interesting topic, and the presenters are Ravi Adhikari and Prasamsa Sigdal for the topic of gravitational wave. I would like to request Prasamsa to please on her mic. Is my screen visible? Yes, it is, and you may proceed. Thank you, Aisma. Good afternoon, everyone. It's me, Prasamsa, from the Celebration Co-ed College, and today I'm here to discuss about topic gravitational wave. And welcome to you all on the 8th National Science Day 2077. And content, what are we gonna discuss today? First is introduction. What is gravitational wave? Who discovered gravitational wave? Types of gravitational wave, causes of gravitational wave, detection of gravitational wave. Why should we know about gravitational wave? Why are gravitational wave important to astrophysics? Introduction. Gravitational wave is also called as gravitational radiation and gravity wave. It is transmission of radiation in gravitational field as wave. यो ग्राभिटेशनल वेभ भनेको चाहिँ जब स्पेसमा दुईटा हेभेन्ली बडिज एकअर्कासँग ठोकिन्छ त्यतिखेर त्यसको वरिपरि रिपल प्रड्युस हुन्छ हो त्यसलाई नै हामीले ग्राभिटेशनल वेभ भनेर भनिन्छ ल यो ग्राभिटेशनल वेभ कसले डिस्कभर गरेको थियो gravitational wave first directly detected by Laser Interferometer Gravitational Wave Observatory LIGO in September 14, 2015 LIGO ले gravitational wave सबैभन्दा पहिले डिस्कभर गरेको थियो र साइन्टिस्टले यसको सक्सेस फर्मली 2016 मा अनाउन्स गरेको थियो LIGO ले डिटेक्ट गर्ने बेला इट अब्जर्भ टु दुईटा ब्ल्याक होल अब्जर्भ गरेको थियो जुन चाहिँ अर्थ भन्दा 1.3 लाइट बिलियन इयर्स अवे टाढा थियो र त्यसको मास चाहिँ 36 and 29 टाइम्स मास अफ सन भन्दा धेरै थियो जुन चाहिँ आफैमा घुमिरहेको थियो ब्ल्याक होल बनाउनको लागि र त्यसमध्ये 62 सोलर मासेसबाट चाहिँ त्यसले नयाँ ब्ल्याक होल बनायो र बाँकी तीनटा रिमेनिङ मासेसबाट चाहिँ ग्राभिटेशनल वेभ प्रड्युस भयो त्यही ग्राभिटेशनल वेभ लिगोले डिटेक्ट गरेको थियो र हु आर द साइन्टिस्ट that detected gravitational wave. The Nobel Prize in Physics 2017 was divided, one half awarded to Rainer Weiss, the other half went to Barry and Kip Stephenson. The types of gravitational wave. Types of gravitational wave legally types are verified. First one is continuous gravitational wave. त्यसमा चाहिँ जब न्यूरोन स्टार आफैमा घुम्छ फास्ट घुम्छ र त्यस घुम्दा घुम्दै त्यसले वेभ प्रड्युस गर्छ त्यसलाई कन्टिन्युअस ग्राभिटेशनल वेभ भनिन्छ सेकेन्ड इज कम्प्याक्ट बाइनरी इन्स्पायर्ड ग्राभिटेशनल वेभ त्यो भनेको दुईटा हेभेन्ली बडिज दुईटा ब्ल्याक होल अथवा दुईटा स्टार एकअर्कामा ठोकिएर ग्राभिटेशनल वेभ प्रड्युस भयो भने त्यसलाई हामीले कम्प्याक्ट बाइनरी इन्स्पायर्ड ग्राभिटेशनल वेभ भनिन्छ अर्को हो स्टोकास्टिक ग्राभिटेशनल वेभ युनिभर्समा धेरै सानसानो ग्राभिटेशनल वेभहरू प्रड्युस हुन्छ ऱ्यान्डम ग्राभिटेशनल वेभ त्यसलाई हामीले स्टोकास्टिक ग्राभिटेशनल वेभ भनिन्छ र अर्को छ ब्रस्ट ग्राभिटेशनल वेभ जुन चाहिँ लिगोले अहिलेसम्म डिटेक्ट गरेको छैन तर गर्यो भने that detection will help to reveal different mysteries in the universe. And next is causes of gravitational wave. Gravitational wave कसरी प्रड्युस हुन्छ जब दुईटा बिग स्टार ऑर्बिट इच अदर अनि जब दुईटा ब्ल्याक होल मर्ज भएर एउटा बन्न पुग्छ जतिखेर दुईटा ग्यालेक्सिजहरू ठोकिन्छ त्यतिखेर ग्राभिटेशनल वेभहरू प्रड्युस हुन्छ and here you can see in the screen how two black holes merge to form one and in the side you can see the gravitational wave production. Here you can see how gravitational wave emitted during the collision of neutron star. Now furthermore I would like to request Ravi to explain. Is my screen visible? Yes, it is. Thank you, Prasamsa, and thank you, everyone. Hello, everyone. It's me, Ravi Adhikari from Celebration Co-ed College from grade 12.
आज चाहिँ म ग्राभिटेसनल वेभको डिटेक्सन र यसको सिग्निफिकेन्सहरू के छ भनेर डिस्क्राइब गर्न गइरहेको छु। हाउ आर ग्राभिटेसनल वेभ डिटेक्टेड? When a gravitational wave passes by Earth, it sequences and stays space. LIGO can detect the sequencing and staging. Each LIGO observatory has 2 arms. Data is more than 2 miles, that is 4 kilometers long. A passing gravitational wave causes the length of the arms to change slightly. The observatory uses lasers, mirrors, and extremely sensitive instruments to detect this tiny surface. यो फिगरले चाहिँ हामीलाई के देखाएको छ भने ग्राभिटेसनल वेभको डिटेक्सन कसरी भइरहेको छ भनेर यस फिगरले देखाइरहेको छ। भनिन्छ 1 पिक्चर इज इक्वल टु 1000 वोल्ट। त्यसै गरी यस फिगरबाट हामीले ग्राभिटेसनल वेभको डिटेक्सन कसरी हो भनेर सजिलै थाहा पाउन सकिन्छ। सर्वप्रथम ग्राभिटेसनल वेभको डिटेक्सन लिगो नामक संस्थाले गरेको थियो, जसमा चाहिँ इन्टरफेरोमिटर मेटेरियलको प्रयोग भएको थियो। The experiment used an instrument called Michelson interferometer to detect gravitational wave. यसलाई माइकलसन इन्टरफेरोमिटर किन भनेको भन्दा सर्वप्रथम माइकलसनले इन्भेन्टेड गरेको हुनाले यसको नाम माइकलसन इन्टरफेरोमिटर भएको हो। A interferometer is an instrument in which the interference of 2 beams of light is employed to make a precise measurement. And a symmetry of the interferometer is shown in the figure. A laser beam is split to beam of light with equal amplitude. यो लेजर बीमको सहायताबाट हामीले दुईटा बीम अफ लाइटलाई विभाजन गर्न सकिन्छ। And beam splitter splits a beam of light, and the laser beam is split into 2 parts. One part travel into state to a detection, while the other travel state to change of some sort. The 2 light rays with a common source combine at the half silver mirror to reach the detector. They may either interfere constructively or standing in phase, or interfere destructively if they arrive out of phasing development on the exact distance between the mirrors. Why should we know about gravitational wave? हामीले ग्राभिटेसनल वेभको बारेमा जानकारी हुन किन आवश्यक छ भन्दाखेरि हामीलाई ग्राभिटेसनल वेभको बारेमा जानकारी भयो भने हामीले ग्राभिटेसनल वेभ भनेको के हो, यसको डिटेक्सन कसरी गर्न सकिन्छ र यो सर्वप्रथम कसरी प्रयोगमा ल्याएको थियो र यसको इम्पोर्टेन्सहरू के छ भनेर थाहा पाउन सकिन्छ। फर्स्ट अफ अल, व्हाई शुड वी नो अबाउट ग्राभिटेसनल वेभ? ग्राभिटेसनल वेभबाट हामीले युनिभर्स सम्बन्धी नलेज गेन गर्न सकिन्छ। सर्चिङ फर एक्जिस्टेन्स अफ ग्राभिटेसनल वेभ may uncover new phenomenon. The scientists can determine the existence of new black hole. Why are gravitational waves so important to gravitational astrophysics? सबैभन्दा पहिले म एउटा इक्जाम्पल लिन चाहे। जस्तै इक्जाम्पलको रूपमा जस्तै दुईटा डिफरेन्ट मास भएका अर्थ सन छन् जुन चाहिँ स्लोली मुभ भइरहेका छन् टु द स्पिड अफ लाइट इन अ सर्कुलर पाथ। यो पनि ग्राभिटेसनल वेभको कारणले भएको हो। ग्राभिटेसनल वेभका इम्पोर्टेन्टहरू: There does not need to be any matter nearby for the waves to be generated for binary system of uncharged black holes. Gravitational wave can pass through any intervening matter without being significantly scattered. Together, these two properties enable gravitational wave to carry information about astronomical phenomena that was previously unattainable. For example, somebody is attempting to observe light from a distant star. This could be blocked out by interstellar dust, but gravitational will pass about through. Interstellar dust भनेको चाहिँ एउटा cosmic dust or space dust हो जुन चाहिँ various compound like oxygen, iron, carbonबाट बनेको हुन्छ। Thank you for wonderful presentation. Thank you so much, Ravi and Prasamsa, for your presentation and explanation on the discovery, on the introduction part, and some of the very major questions on why should we know about gravitational wave.
यसको इम्पोर्टेन्स के हो, हामीले यो पढेर हामीले के जान्न सकिन्छ, यस्तो कुराहरूको इलाबोरेसनको लागि थ्याङ्क यू सो मच बोथ द प्रेजेन्टर्स. Now I'd like to request the audience to leave the question in the chat box if we have some. Okay, so we have 2 questions, and they are: why wasn't gravitational wave detected before 2015 by Asta Bastula? And what is interferometer by Kripa Nyopani? And also the okay, next... Aisma, I'd like to request the presenters to speak on it, and I would also like to request Professor Dr. Bhadraman Tuladhar sir to add on same gravitational wave about 5 minutes his speech on regarding this, because gravitational wave was his passion and he has already presented in Moscow in 2016. So I would like to request at first the presenters to answer the questions that were in chat box, and I know very well that our professor will lead everyone answers fulfill on it. Thank you so much. Thank you, sir. So first, I'll be taking the presenter's answer for the 3 questions. We have the next new question by Sam Bahadur Bhatta. Can we detect past life using gravitational wave? So I'd like to request the presenter to on your mic and please give the very first answer by Ms. Asta Bastula. Thank you, Asta, for your question. Why wasn't gravitational wave detected before 2015? We can't say it was detected because in the past Einstein had once predicted 100 वर्षभन्दा अघि आइन्स्टाइनले प्रेडिक्ट गरेका थिए कि दुईटा हेभेनली बडिज बीचमा मोमेन्ट हुन्छ, त्यो मोमेन्टले गर्दा रिप्पल प्रड्युस हुन्छ, त्यसलाई नै ग्राभिटेसनल वेभ भनिन्छ भनेर उहाँले प्रेडिक्ट गर्नुभएको थियो। र डिटेक्ट किन भएन भन्ने कुरा अर्थभन्दा धेरै टाढा हुन्छ, टाढा त्यो ग्राभिटेसनल वेभ ट्राभल गर्दै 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 अर्थसम्म आइपुग्दाखेरि त्यसलाई डिटेक्ट गर्न लिगोले त्यसलाई डिटेक्ट गर्न असाध्यै गाह्रो हुन्छ, त्यही भएर त्यो 2015 भन्दा अघि डिटेक्ट भएको थिएन। Thank you so much, Prasamsa. Now for the second question, we have what is interferometer by Kripa Nyopani. Thank you, Kripa, for your wonderful question. Interferometer is an instrument in which the interference of 2 beams of light is employed to make precise measurement. The interferometer सर्वप्रथम डिटेक्सन अफ ग्राभिटेसनल वेभको प्रयोगमा ल्याएको थियो, जुन चाहिँ लिगो नामक संस्थाले युज गरेको थियो। थ्याङ्क यू कृपा। Thank you so much. Now we have next question by Syam Bahadur Bhatta. Can we detect past life using gravitational wave? So I like to request our presenter. Okay, I think it's better if Professor Dr. Bhadraman Tuladhar answer on it. I will be more grateful, and I think the students will be more happy to listen some words from Professor Bhadraman Tuladhar. Okay. Can you hear me? Yeah, obviously, sir. Okay. So nice to be a part of this Science Day celebration in Nepal and talking with our students better than senior people. So in my chat box, I have put earlier that which Sagar also has told that I made a presentation at Physics Department, Kirtipur, somewhere in December 2016. The announcements of the detection of gravitational waves after 100 years when Albert Einstein predicted it theoretically in mathematical formula. So it was detected later on after 100 years, and it was announced as a breaking news by BBC on February 11, 2016. And coincidentally, Moscow was preparing for some internal conference on cosmology and gravitation and cosmology. So they put me in the internal conference organizing committee because I am a graduate of Soviet Union and I have good friends over there. So they wanted me to become a member and they invited me to participate in that. It was just 1 month, not even 1 month. It was in March. The detection was, breaking news was given by BBC on 11 February 2016.
I was in Moscow already for the national conference on 3-4 March 2016. So after coming back from there, then I made a presentation to the physics department somewhere in December of 2016 itself. So coming back to the detection of these gravitational waves, the first direct observation of gravitational waves was done by advanced LIGO, as has been told by our students. And the official article related to this discovery was printed in Physical Review Letters in 2016. And it was published on 12 February 2016 only, after BBC has officially announced, because the article was already sent there, but it was officially printed only in that journal, Physics Review Letters, on 12 February 2016. And the article was written by B.P. Abbott. He was one LIGO scientist collaboration and Virgo collaboration. Actually, this article was received by this Physical Review on 21st January 2016, and it was published on 11 February 2016. And the title is Observation of Gravitational Waves from a Binary Black Hole. I'll read the first one line. On September 14, 2015, at 9:50:45 UTC, the two detectors of the laser interference gravitational waves observatory simultaneously observed a transient gravitational wave signal. The signal shifts upward in frequency from 35 to 250 hertz with a peak gravitational waves strain from 10.1 into 10 to the power 21. So this is how it was really officially announced or proved, the first detection of gravitational waves. So I have that article with me, in front of me. That's why I could read it, the first few lines over there. So this is a very historical event, and this historical event was also recorded by our national magazine over here. Let me quote one of these, which I have with me. Since this presentation was a gravitational wave, then I Okay, thank you, Dr. Thank you so much, our professor, our Dr. Bhadra Mantuladar sir, for giving us such an inspiring experience and giving us knowledge about a gravitational wave. Thank you so much, sir. Now, without any delay, I'd like to move forward for the very much interesting topic, and the topic which has got the many mysterious questions and many mysterious things also. So let me welcome Ms. Arya Bhattrai and Crystal Bhattrai of grade 11 to present on the topic of black hole. Thank you so much, Ayushma. Dear Arya and Crystal, before you present, I would like to welcome our Lokendra Chand sir from Karnali Pradesh. He's a coordinator there. विज्ञान शिक्षक समाज नेपाल कर्णाली प्रदेशको संयोजकको रूपमा पनि हुनुहुन्छ भने आजको यो विशेष कार्यक्रममा यहाँले हामीलाई लाइभ गराएर पनि सहयोग गर्नुभएको छ। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसैगरी हामीसँग स्ट्यान्ड सेक्रेटरी जेनरल आदरणीय विजयकान्त मिश्र सर पनि हुनुहुन्छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा उपस्थित भइदिनु भएकोमा। त्यसैगरी हामीसँग स्ट्यान्ड कागेश्वरीका अध्यक्ष राजमङ्गल सर पनि हुनुहुन्छ। उहाँको भोट अफ एप्रिसिएसनको रिमार्क्स बाँकी नै छ र उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्दैछु। त्यसैगरी हामीसँग आजको हाम्रो स्पेशल गेस्ट आदरणीय आचार्य श्री महेन्द्र भट्टराईज्यू पनि हामीले यहाँ स्क्रिनमा देखिरहेको छु। उहाँ हुनुहुन्छ वसुधारा सङ्घ नेपालका आदरणीय कोअर्डिनेटर सर, जो चाहिँ संयोजकको भूमिकामा पनि हुनुहुन्छ। कृपया आफ्नो उपस्थिति भर्चुअल माध्यमबाट माइक अन गरेर बोलिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। भर्चुअल एटेन्डेन्स मात्र, धन्यवाद।
धन्यवाद सागर सर, म उपस्थित छु, हेरिराखेका छु, मैले इन्जोय गरिराखेका छु। कार्यक्रम अगाडि बढाउनु होला। थ्याङ्क यू सो मच। थ्याङ्क यू सर। त्यसै गरी म विजयकान्त सर अनि हाम्रो स्ट्यान्ड कागेश्वरीका अध्यक्ष राजमङ्गल सर यहाँ हुनुहुन्छ भने कृपया आफ्नो माइक अन गरेर आफ्नो एटेन्डेन्स जनाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर सर नमस्कार। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच राजमङ्गल सर। त्यसै गरी म विजयकान्त सरलाई पनि आफ्नो एटेन्डेन्स जनाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। एकदम नमस्कार, धन्यवाद। धेरै राम्रो कार्यक्रम अगाडि आएको छ। सागर सरलाई र टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु स्टाफको तर्फबाट, है त सर। धेरै धेरै धन्यवाद आदरणीय जनरल सेक्रेटरी अफ स्ट्यान्ड विजयकान्त सर। त्यसै गरी मैले स्क्रिनमा देखिरहेको छु आदरणीय सेन्ट्रल स्ट्यान्डका सचिव मनोज आचार्य सरलाई पनि मैले देखेको छु। कृपया आफ्नो उपस्थिति भर्चुअल माध्यमबाट म उपस्थित छु भन्ने कुरा जानकारी गराइदिनुको लागि आदरणीय सचिवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार नमस्कार सबैजनालाई, र म उपस्थित छु है, हात उठाएँ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच मनोज सर। उहाँ हुनुहुन्थ्यो स्ट्यान्ड सेन्ट्रलका सचिवज्यू हुनुहुन्छ मनोज आचार्य सर। र अब म कार्यक्रम अगाडि बढाउनुको लागि फेरि पनि प्यानल मोडरेटर आयुष्मा थपलियाको थ्रुबाट मलाई लाग्छ आर्य भट्टराईको प्रेजेन्टेसन र कृष्ण भट्टराईको प्रेजेन्टेसन रहेको छ। कृपया तपाईँहरू आफ्नो प्रेजेन्टेसन अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु। Thank you, sir. Now I'd like to request Ms. Arya Bhattarai and Crystal Bhattarai to proceed forward. Is my screen visible? Yes. Okay. So, good afternoon, everyone. Today we all are here to celebrate the 8th National Science Day 2077 BS virtually. So let's start the presentation. Moving with the flow, we'll be presenting on black hole, which is also known as the Krishna Chhidra in Nepali. So first of all, we are the students of the Celebration Kuwait College. It's located at Kageshwari Manahara Municipality, Ward number 8, Gothatar. And I am Crystal Bhattarai. I study science in grade 11 in the Celebration Kuwait College. I live in Gokarneshwar 6, Makalbari, Kathmandu. And I'm Arya Bhattarai. I study in grade 11 in the Celebration Kuwait College and I stay in Kageshwari Manahara 8, Gothatar, Kathmandu. Now this is our presentation outline. What is a black hole? How can we see them? Einstein's theory of general relativity, Hawking radiation, and extra dimensions. Now, what is a black hole? A black hole is a region of space-time where gravity is so strong that nothing or no particles or even electromagnetic radiation such as light can't escape from it. The theory of general relativity predicts that a sufficiently compact mass can deform space-time to form a black hole. About the general relativity, we will be studying it on the upcoming slides too. The person shown in the picture is Albert Einstein, who was born in 1879 and who died at 1955. Now we are discussing about Einstein's relativity. Modern physics owes its root to Einstein, who revolutionized the way we think of space and time, as well as giving us quantum mechanics. 1950 मा अल्बर्ट आइन्स्टाइनले चाहिँ के डिटरमाइन गर्नुभयो भने the laws of physics are the same for all non-accelerating observers and that the speed of light in a vacuum was independent of the motion of observers. यसलाई चाहिँ theory of special relativity भनिन्छ. Milky Way black hole. Although X-ray observations give us the most concrete evidence of black holes, the most spectacular confirmation is that of stellar motion at our galactic core. यो पिक्चरमा देख्नु भएको चाहिँ हाम्रो मिल्की वे ग्यालेक्सीमा भेटिएको ब्ल्याक होल हो. Scientists estimate that there are as many as 10 million to a billion black holes in Milky Way. About a recent discovery of black hole, in November 26, 2019, a black hole was found nurturing baby stars a million light years away. Now, how big is a black hole? A black hole has a diameter of about 78 billion miles. For perspective, that's about the 40% the size of our solar system, according to some estimates. And it is also estimated to be about the 21 billion times the mass of our sun.
So there you have it. The black holes can be millions of times larger than suns or planets or as small as our cities. The person shown in the picture is Stephen Hawking, who was born in 1942 and who died at 2018. Now we are discussing about Hawking's radiation. Hawking radiation is a black body radiation that is predicted to be released by black holes due to quantum effects near the black hole event horizon. Stephen Hawking provided a theoretical argument for its existence in 1974. Back in the early 1970s, it was realized that if a black hole was truly black, then it had to carry entropy. Entropy measures disorder and it always increases in any physical process. The Large Hadron Collider, or simply known as the LHC, the Large Hadron Collider is the world's largest and most powerful particle accelerator. It was first started up on 10 September 2008 and remains the latest addition to the CERN's accelerator complex. The LHC consists of a 21-kilometer ring of superconducting magnets with a number of accelerating structures to boost the energy of the particles along the way. As you can see, the given picture is a tunnel which is 27 kilometers long and consists of highly powerful electromagnets. Black holes aren't black. A black hole isn't a true black body and radiates at Hawking temperature. So, solar mass black hole को चाहिँ temperature कति छ भने 6 into 10 to the power minus 14 Kelvin जति छ. तर very small black holes को चाहिँ एकदम कम temperature भएकोले त्यो एकदम छिटो evaporate हुन्छ. Time and relative dimensions in space, or TARDIS. A TARDIS is a fictional time machine and spacecraft that appears in the British science fiction television series, also known as The Doctor, and its various spins. And the TARDIS is officially known as the Doctor's method of travel through both time and space, and it is an imaginary, undescendable equipment. Thank you. Thank you. Thank you so much, Arya Bhattrai and Krishna Bhattrai, for your wonderful presentation on the very interesting topic, black hole. उहाँहरूले चाहिँ ब्ल्याक होलको बारेमा राम्ररी डिस्क्राइब गर्नुभयो र ब्ल्याक होल भनेको चाहिँ यस्तो प्लेस इन स्पेस हो वेयर ग्राभिटी पुल सो मच द्याट इभन लाइट क्यानट पास थ्रु इट, त्यस्तोलाई नै हामी ब्ल्याक होल भनिन्छ. सो उहाँहरूले चाहिँ हाउ बिग इज द ब्ल्याक होल, अनि ब्ल्याक होल इज एक्चुली नट टोटली ब्ल्याक जस्तो कुरा नि गर्नुभयो. र मोर इम्पोर्टेन्टली आइन्स्टाइन्स रिलेटिभिटीदेखि लिएर हकिङ्स रेडिएसन, अनि सिमिलरली मिल्की वे ब्ल्याक होल, अनि त्यसको सोलर मासेस कति हुन्छदेखि टेम्परेचर, हेड्रोन कोलिजन र टाइम एन्ड रिलेटिभिटी इन स्पेसको बारेमा कुरा गर्नुभयो. Thank you so much both the presenters. It was really nice presentation by you. Now I like to give the platform to the audience if you have any questions to them. Okay, so we have a question by Rumi Thapa. It's what would you define the antithetical facing of black hole? Thank you, Rumi. That was a good question. I would define the antithetical facing of a black hole as a white hole, because in theory, a white hole looks similar to a black hole, but instead of sucking the matter inside, a white hole pushes matter away. White holes were long enough to be a figment of the general relativity, born from the same equations as their collapsed star Brethren, and they are also simply known as the black holes. Thank you. Thank you so much, Crystal. That was Romi's question, and she's from St. Xavier's College. And now similarly, we have next student, he's Dikshant, and here this question is for Arya. And he says he's from Little Angels College, and his question is, how does Einstein's general relativity explain black hole? Thank you for your question, Dikshant. Your question is, how does Einstein's general relativity explain black hole? Now, the theory of general relativity predicts that
A sufficiently compact mass can deform space-time to form black hole. Thank you so much. Thank you, Arya. And we also have next question by Anubhav Chomlagai, and he asks, what does Large Hadron Collider does? Thank you, Anubhav. LHC, or the Large Hadron Collider, it is a compact and a light 5 GHz 802.11/n wireless device with an integrated dual polarization property. It is used to experiment the black holes in our lab. It is just trying to potentially experiment that can we form the black holes in our lab. Thank you. Thank you so much. And also thank you to the questioners. They asked really nice and really innovative questions. Now, this was the end of our presentations. Today, we saw the presentation on the different 4 topics. First was recent trend in physics, and the second was nanotechnology. Similarly, third was gravitational wave, and the last was black hole. So overall, the presentations is completed, and thank you so much all the presentators for your presentations, and also thank you to all the participants of Mentimeter quiz competition and also the questionnaires. And now I like to give the platform to Mr. Sagar Dal, sir. Thank you so much, dear panel moderator Aisma Thapalia, for a wonderful session that you lead the team very nicely. Thank you very much. Now, without delay, we are exactly according to the schedule that we have given to Stan, that is Science Teacher Association of Nepal, and we are in the time. So now it's a time for Acharya Shri Oso Mahendra, जो ओसुधारा सङ्घ नेपालको संयोजक पनि हुनुहुन्छ भने उहाँको अल्टिमेट थीम, उहाँको गोल, अल्टिमेट गोल भनेको ध्यान, ज्ञान र विज्ञान, यस विषयमा उहाँलाई केही कुरा राख्दिनको लागि र आजको कार्यक्रमको बारेमा पनि केही सुझाव अथवा प्रतिक्रिया अथवा विद्यार्थी भाइ बहिनीहरूलाई केही टिप्स छ भने पनि यहाँले आफ्नो जुन सिद्धान्त लिएर हिँड्नु भएको छ, ध्यान, ज्ञान र विज्ञान, म आदरणीय आचार्य श्री ओसो महेन्द्रजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much, Sagar sir. प्रोग्राम मोडरेटर आयुष्मा थपलिया, कार्यक्रमको सभापति प्रधान सर, अनि स्थानका पदाधिकारीहरू, सचिव ब्रह्मरु सर र एकदमै हाम्रो विज्ञानलाई खूब जीवनशैली बनाउनु भएका, विज्ञानकै विषयमा खोज्नु भएका, बाँच्नु भएका, सिकाउनु भएका भद्र तुलाधर सर, म्याडम सहित देखिरहेको छु मैले, र विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई आजको यो विशिष्ट दिनमा हार्दिक बधाई दिन चाहन्छु म। र 3टा विषय भन्नुभएको छ, मलाई म असाध्यै संक्षिप्तमा भन्न चाहन्छु। ध्यान, ज्ञान र विज्ञान। विज्ञान जीवनको समृद्धिलाई चाहिन्छ, विज्ञान जीवनको चरम उत्कर्ष विकासको लागि चाहिन्छ र साना वैज्ञानिकहरूले, यङ साइन्टिस्टहरूले बडा ठुलो विषयहरूमा आज डिस्कसन गर्नुभएको छ, प्रेजेन्ट गर्नुभएको छ र यो निरन्तर चलिरहोस्, बनिरहोस् र हाम्रो देशबाट पनि यस्ता परिकल्पना गर्दै विज्ञानको साक्षात विकास गर्न सक्ने युवा वैज्ञानिकहरू, जीवन नै समर्पित गर्ने हाम्रो भद्र सर जस्तै वैज्ञानिकहरू धेरै निस्किन सकुन् यही ग्रुपबाट र विज्ञानको चरम उत्कर्षमा हामीले केही योगदान गर्न सकौँ। विज्ञानको विषयमा यही भन्छु र विज्ञानको सुरुवात अल्बर्ट आइन्स्टाइनले भने जस्तै त्यो पनि एउटा लगन र परिकल्पनाबाट सुरु हुन्छ। परिकल्पना र लगन, यसले विज्ञानको सुरुवात गर्छ। जसको परिकल्पना छ त्यो निरन्तर लागिरहन्छ र जो लगनशील छ त्यसले निश्चित रूपले एक दिन सफलता पाउँछ। लगनशीलता र परिकल्पनाशीलता, अल्बर्ट आइन्स्टाइनलाई सोद्धाखेरि भनिन्छ द मोस्ट इम्पोर्टेन्ट थिङ इज द इमेजिनेसन, अदर्स क्यान बी अचिभ्ड भन्नुहुन्छ अल्बर्ट आइन्स्टाइन। र निश्चित रूपले आज जुन ब्ल्याक होलको ल्याबमा बनाउन सक्ने सम्भावनाको कुराहरू पनि गरियो, ब्ल्याक होलको विषयको क्वालिटीका कुरा पनि गरियो। यो ठुलो विषय हो र सानो नानीहरूले यसलाई आजको दिनमा गहन शोध गरेर, आफ्नो प्रकारको अनुसन्धान गरेर, आफ्नो प्रकारको खोज गरेर, एउटा इन्टरनेटबाट खोजहरू गरेर त्यसको चाहिँ तुरुन्तै रेडी भएर उत्तरहरू पनि दिनुभयो। यो बडा सुखद कुरा छ। यो परिकल्पना सहितको लगनशीलतामा हाम्रो नानीहरूलाई खूब सफलता मिलोस्, मेरो यसमा सुझाव छ र सफलताको लागि सद्भाव पनि छ, कामना छ। र अर्को आउँछ अब ज्ञान। ज्ञान भनेको के? त नलेज हो, जो जानिन्छ, जो प्रयोगबाट जानिन्छ, अनुभवबाट जानिन्छ, पढेर जानिन्छ। त यसलाई पनि निश्चित रूपले निरन्तरता चाहिन्छ र जिज्ञासा चाहिन्छ। जिज्ञासा र निरन्तरताले ज्ञानको एउटा स्थितिसम्म हामी पुग्न सक्छौँ। र अब अर्को कुरा आउँछ ध्यान, यानि कि मेडिटेसन। मेडिटेसन चाहिँ के हो?
जुन हामी विज्ञानको अहिले चर्चा गरिरहेछौँ यो बाहिरी पदार्थहरूको खोज हो, त्यसको विश्लेषण हो, त्यसको एनालाइसिस हो, त्यसको क्वालिटी हो, त्यसको सम्भावना हो। जब पदार्थको बाहिरी खोजी गरिन्छ, भित्र स्वयंभित्रको सम्भावनाको जब खोजी गरिन्छ, आफ्नै स्पेसियस कन्सियसनेसको चेतनायुक्त आफ्नो आकाशको जब खोजी गरिन्छ, त्यो ध्यान हो। र यसलाई सर्टकटमा भन्दाखेरि विज्ञान र ध्यानको रिलेसनमा मलाई एउटा कुरा भन्न मन लाग्छ। जब चेतनाको कुराहरू गर्छौँ त्यो ध्यानको कुरा आउँछ, जब पदार्थको कुराहरू आउँछ त्यो विज्ञानको कुरा हुन्छ। त्यसकारण विज्ञान चेतनाभित्र अटाउँछ, विज्ञान चेतनाभित्र आउँछ। हाम्रो हजारौं वर्ष पहिला हाम्रा ऋषि महर्षिहरू पनि उनीहरू वैज्ञानिक थिए, जो विज्ञान पनि जान्दथ्यो र जसले ध्यान पनि जान्दथ्यो, तिनीहरूलाई ब्रह्म ऋषि भनिन्थ्यो, ब्रह्मर्षि। यदि ब्रह्मर्षिबाट विज्ञान हटाइदियो भने चाहिँ त्यो चाहिँ ध्यानी मात्रै हुन्छ, र वैज्ञानिकमा यदि ध्यान जोड्न सकियो भने त्यो ब्रह्मर्षि बन्छ। त्यसकारण अल्बर्ट आइन्स्टाइनले यदि ध्यान गरेको भए उनलाई ब्रह्मर्षि भन्न मिल्दथ्यो। स्टेफन हकिन्सले पनि ध्यानको सूत्र थाहा पाएको भए उनलाई ब्रह्मर्षि भन्न मिल्दथ्यो। त्यस्तै हाम्रा शास्त्र बनाउने ऋषिहरूले विज्ञान जानेको भए उनीहरूलाई वैज्ञानिक ऋषि भन्न मिल्दथ्यो। त्यसकारणले आजको यो सन्दर्भमा मेरो सन्देश, आफै विज्ञान पनि पढेको हुँ र आजको दिनमा म अध्यात्मको, स्पिरिचुअलिटीको, मेडिटेसनको साधक पनि हुँ र यसको ट्रेनर पनि हुँ, सिकाउँछु पनि। यसले गर्दा सबै सहभागी विद्यार्थीहरू, हाम्रो यसको स्थानका पदाधिकारीहरू, विज्ञानका अभिभावक जो यसलाई पढाइरहनु भएको छ उहाँहरू लगायत यहाँ उपस्थित सबै मित्रहरूलाई म भन्न चाहन्छु, विज्ञानको साथसाथमा आफूलाई शान्त गराउने, आफूलाई सजग गराउने आफ्नो जीवनशैली मेडिटेसन पनि अपनाउनुपर्छ। र मेडिटेसनको साथसाथमा जीवनलाई खुब विकसित बनाउनको लागि हामीले विज्ञानको पनि खोजी गर्नुपर्छ। विज्ञान बिनाको मेडिटेसनले हामीलाई गरिब बनाउँछ, गरिब जोगी जस्तो बनाउँछ, र ध्यान बिनाको विज्ञानले हामीले चाहिँ बडा ध्वंस मचाउने प्रकारको चाहिँ उपद्रव मचाउने प्रकारको मान्छे बनाउँछ। त्यसले गर्दा एउटा शान्ति दिने, सृजना गर्ने एउटा नयाँ मनुष्यको परिकल्पनाको लागि हामीलाई ज्ञान र ध्यान अनि त्यसपछि विज्ञान सबै कुरा भएको मान्छे चाहिन्छ। अबको दिनमा 21औं शताब्दीको मान्छे भनेको प्रविधि र ज्ञान ध्यान सबै भएको हुनुपर्छ। यो यात्रामा हाम्रो सबै नानीहरूलाई सफलता मिल्न सकोस्। हाम्रा विज्ञानका अभियन्ताहरूले त्यस कुरालाई खुब ख्याल गर्नुहोला भन्दै मेरो शुभेच्छा यही राख्न चाहन्छु। र ज्ञान, ध्यान र विज्ञान जोडेर एउटा समग्र कम्प्लिट एउटा मानवको विकासको यात्रामा हामी बढ्न सकौँ। हाम्रो शुभेच्छा यही छ। खुब धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय आचार्य श्री ओशो महेन्द्र, जो वसुधारा सङ्घ नेपालको संयोजक पनि हुनुहुन्छ भने ध्यान, ज्ञान र विज्ञानलाई नेतृत्व लिएर अगाडि बढ्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरूलाई धेरै कुराहरू यहाँले जानकारी गराइदिनु भयो भने आजको हाम्रो स्पेशल गेस्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यहाँले जानकारी दिनुभयो, ध्यानको महत्त्वको विषयमा यहाँले चर्चा गरिदिनु भयो। धेरै धेरै धन्यवाद। यसै गरी हामीसँग आबद्ध हुनुहुन्छ स्ट्यान सुदूरपश्चिमका कोअर्डिनेटर, प्रोभिन्स सुदूरपश्चिमका कोअर्डिनेटर चन्द्रकला दवाडी म्याम यहाँ हुनुहुन्छ भने भर्चुअली आफ्नो प्रेजेन्ट जनाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा हामीलाई लाइभ गरेर सहयोग गर्ने आदरणीय आइसिटीमा धेरै रमाउने, रुचाउने आदरणीय लोकेन्द्र चन्द, जो कर्णाली प्रदेशको संयोजक हुनुहुन्छ स्ट्यान्डको, यहाँले पनि आफ्नो प्रेजेन्स माइक अन गरेर गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लोकेन्द्र चन्द सर, त्यसै गरी चन्द्रकला दवाडी म्याम। ओके, माइट बी टेक्निकल इरर होला, सायद मैले एटेन्डेन्स देखिरहेको थिएँ। र यसै क्रममा हामीलाई जो विज्ञानको विषयको चर्चा र परिचर्चा भएको आजको 8औं राष्ट्रिय विज्ञान दिवसको अवसरमा हामीलाई माया गरेर समयमै उपस्थित भइदिएर आजको स्पेशल गेस्ट जो हुनुहुन्छ म उहाँलाई अबको मन्थनको लागि केही कुरा राख्न अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ आदरणीय खिलनारायण श्रेष्ठ सर, जो पाठ्यक्रम विकास केन्द्रमा करिकुलम जुन अफिसरको रूपमा विज्ञान विषयमा हुनुहुन्छ। म आदरणीय खिलनारायण श्रेष्ठ सरलाई केही कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सागर सर। उपस्थित सम्पूर्ण महानुभावहरू पुनः नमस्कार। यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा कागेश्वरी मनोहरा स्ट्यान्ड को समग्र टिमलाई म धेरै धेरै धन्यवाद तथा बधाई भन्न चाहन्छु। पहिलो कुरा, युवा वैज्ञानिक जो विद्यार्थी भाइ बहिनीहरूले प्रेजेन्ट गर्नुभयो, उहाँहरूलाई म धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। अवसर पाउने हो भने
हामी बीच पनि धेरै प्रतिभाहरू लुकेर रहेका छन् भन्ने कुराको पुष्टि उहाँहरूले गर्नुभएको छ। अवसरको खोजी गर्दै गयौँ भने हामी पनि सफलतामा पुग्न सक्छौँ। त्यसलाई चाहिँ हामीले नेभर गिभ अप भन्छु म विद्यार्थी भाइ बहिनीहरूलाई। आफ्नो करियर डेभलपमेन्टमा सदा सदा लागि पर्नु। त्यस्तै गरी उहाँहरूलाई यो मोटिभेसन गर्ने टिम सागर सर लगायतको गुरुहरूको टिम सबैमा म नमन गर्न चाहन्छु। पक्कै पनि उहाँहरूको ठुलो इफोर्टले विद्यार्थी भाइ बहिनीहरूले त्यो खालको चाहिँ इन्भाइरोमेन्ट आएर नै उहाँहरू इन्सपायर भएर यो प्रेजेन्टेसन सम्भव भएको छ। त्यसैले धेरै धन्यवादको पात्र सागर सर लगायतका गुरुहरूको टिम हुनुहुन्छ। यहाँ उपस्थित भएर आफ्नो ओज यो कार्यक्रममा ओज बढाइदिनु भएकोमा प्रोफेसर डाक्टर भद्र तोलाधर सर, त्यस्तै गरी महेन्द्र भट्टराई सर, अन्य स्ट्यान्डका चाहिँ सबै केन्द्रीय स्ट्यान्डका टिम लगायत सबै मित्रहरूमा मेरो चाहिँ हार्दिक नमन छ। यहाँहरूले जुन महत्त्व दिएर यो 8औं राष्ट्रिय विज्ञान दिवसको अवसरमा यो भएको कार्यक्रममा टाइम दिनुभयो, उहाँहरूलाई धन्यवाद छ। वास्तवमै स्वास्थ्य र गुणस्तरीय जीवनको लागि विज्ञान भनेर जुन यो स्लोगन राखियो, विज्ञान हाम्रो जीवनको लागि उपयोगी हुनुपर्छ। विज्ञानले ध्वंस होइन निर्माण गर्नुपर्छ। विज्ञानलाई हामीले दैनिक जीवनमा उपयोग गर्न सक्ने बनाउनुपर्छ। यो अभियानमा हामी लागि परेका छौँ। पछिल्लो समयमा स्ट्यान्डले जुन केन्द्रीयदेखि अरू प्रदेश स्तरीय लगायत चाहिँ अब नगरपालिका स्तरीय पनि कार्यक्रमहरू जसरी यहाँहरूले चाहिँ गर्दै जानु भएको छ, एकदमै उत्साहित भएको छु म पनि। हामीले पाठ्यक्रम विकास केन्द्रबाट पाठ्यक्रमलाई राम्रो बनाउनको लागि पनि अहिलेको चाहिँ समय सान्दर्भिक, अहिलेको प्रविधि, अहिलेको विकास, अहिले अन्वेषण सँग चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पढ्ने पाठ्यक्रमलाई पनि जोड्नको लागि पनि यहाँहरूको ठुलो योगदान रहँदै आएको छ र भविष्यमा पनि रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। वास्तवमै यो सङ्क्रमणको समयमा पनि हामीले आइसिटीको प्रयोग गरेर भएका प्रतिभाहरूलाई खुम्ची नदिने वातावरण तयार भएको छ। यो सराहनीय पक्ष छ। मैले पनि धेरै कुराहरू सिक्ने अवसर पाएँ यो जुन कार्यक्रममा, एस्ट्रोनोमीको सन्दर्भमा, अब न्यानो टेक्नोलोजी, आध्यात्म विज्ञानदेखि लिएर गएर धेरै कुराहरू सिक्ने अवसर पाएँ। यो अवसर दिनुभएकोमा आयोजकप्रति म पनि धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ नै हामी सिडिसी टिम कोलाबोरेट गरेर अगाडि बढ्नेछौँ। कक्षा 1 देखि 12 सम्मकै पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक सामग्री विकासमा कहाँ कसरी अझ राम्रो बनाउन सकिन्छ, कसरी विज्ञानलाई व्यवहारिक बनाउन सकिन्छ, समय सान्दर्भिक बनाउन सकिन्छ, दैनिक जीवन हामीलाई सहज बनाउनुपर्छ, त्यो सहज कसरी बनाउन सकिन्छ। र त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा, हामी अहिले पश्चिमबाट आएको विज्ञानलाई चाहिँ अध्ययन गरेर त्यहाँबाट हामी गाइडेड भइरहेका छौँ। वास्तवमा पूर्वीय दर्शनमा भएको विज्ञान त्योभन्दा महत्त्वपूर्ण विज्ञान थियो र त्यही पूर्वीय दर्शनभित्र भएको विज्ञानलाई कसरी खोजी गरेर हामीले हाम्रो मौलिकतामा विज्ञानलाई ढाल्न सकिन्छ भन्ने सवालहरूमा हामी सधैँ एकताबद्ध भएर एकाकार भएर लागि नै पर्नेछौँ। धेरै धेरै हार्दिक शुभकामना यो विज्ञान दिवसको अवसरमा। यो जुन स्लोगन छ स्वास्थ्य र गुणस्तरीय जीवन, त्यो स्लोगनले भने अनुसारै यहाँ सबै सागर सर, धन्यवाद सबैलाई, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय खिल नारायण श्रेष्ठ सर। उहाँ हुनुहुन्थ्यो हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टरको अफिसरको रूपमा विज्ञान विषयमा आबद्ध हुनुहुन्छ। त्यसकारण हामीलाई माया गरेर लामो समयसम्म हामीले कार्यक्रम 4:05 ठ्याक्कै सुरु गरेका थियौँ। अहिलेसम्म उहाँ हामीलाई साथ दिइरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु खिल नारायण श्रेष्ठ सरलाई। र उहाँले मोटिभेट गर्नुभएको छ र यसै सन्दर्भमा म स्ट्यान्डकै तर्फबाट केही कुरा जानकारी गराउन चाहन्छु। हामीले स्ट्यान्डको तर्फबाट केन्द्रले विभिन्न चरणमा कार्यक्रम गरिएको थियो, जसमा चाहिँ फिडब्याकको रूपमा आइसिटीलाई कसरी हामीले अहिलेको करिकुलममा हाल्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो डेपुटी डाइरेक्टर सर सहित राखेर चाहिँ यो ढाँचा पनि स्ट्यान्डको सूचना अधिकारी ज्यूहरूले प्रेजेन्ट गरेर यस कुराहरूमा पाठ्यक्रम विकास केन्द्रलाई सहयोग गरेको कुरा पनि म जानकारी गराउँदै अब म छोटो कुरा राख्दिनको लागि हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ र स्केड्युल अनुसार नै हाम्रो कार्यक्रम गइरहेको छ। र यसै बिचमा म छोटो कुरा राख्दिनको लागि स्ट्यान्ड सेक्रेटरी जेनरल विजयकान्त मिश्र सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विजयकान्त सर, ओके, माइट बी टेक्निकल केही इरर होला। र यसै बिचमा म उहाँलाई एकछिनमा फेरि कार्यक्रममा राख्ने नै छु। र यसै बिचमा म अब हाम्रो यो टिम जो चाहिँ स्ट्यान्ड कागेश्वरी छ र कागेश्वरीको नेतृत्व गर्ने आदरणीय ओके ओके विजय सर प्लिज। सबै साथीहरूमा नमस्कार। आदरणीय महेन्द्र भट्टराई सर र खिल नारायण सर, स्ट्यान्ड केन्द्रीय अध्यक्षज्यू, सूचना अधिकारी, केन्द्रीय सूचना अधिकारी डम्बरू प्रसाद पोखरेलजी हुनुहुन्छ र आत्मीय तथा प्यारो साथी आदरणीय सागर दाहाल सर, यहाँ हाम्रो सचिवज्यू पनि हुनुहुन्छ आदरणीय मनोज आचार्य सर लगायत यहाँ उपस्थित सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू। वास्तवमा यो के हुँदो रहेछ भने जहाँ चुनौती छ त्यहाँ अवसर पनि हुने रहेछ। र यो कोभिड-19 कोरोना सङ्क्रमणको जुन एउटा सन्तास आयो, यसले एकातिर शैक्षिक क्षेत्रमा शून्यता छाएको छ भने अर्कोतिर यसले यो अनलाइनको विस्तार साथै केही अवसरहरू पनि जुटाएको छ। र यो 8औं राष्ट्रिय विज्ञान दिवसको सन्दर्भलाई लिएर देशैभरि विभिन्न किसिमका कार्यक्रमहरू भइरहेका छन्। सोही क्रममा यो आयोजन पनि एक हो र यो आयोजनलाई मैले उत्तम आयोजनको रूपमा मानिरहेको छु, किनभने यसमा विद्यार्थीहरूलाई हामीले बढी प्रश्रय दिएका छौँ, बढावा दिएका छौँ। तर एक से एक एकदम च्यालेन्जिङ खालका बनाएको मतलब हामी शिक्षकहरूलाई पनि सोच्न बाध्य बनाउने, हामीलाई अध्ययनशील हुन बाध्य गराउने खालका प्रस्तुतिहरू विद्यार्थी भाइ बहिनीहरूबाट भएको छ, आएको छ। म अत्यन्तै हर्षित छु। र आदरणीय महेन्द्र भट्टराई सर जुन सन्यासी पनि हुनुहुन्छ, उहाँ फेरि ध्यान विशेषज्ञ पनि हुनुहुन्छ, उहाँले विज्ञानलाई ध्यानसँग जोड्ने जुन भनाइहरू राख्नु भएको छ त्यो एकदमै सराहनीय छ। वास्तवमा यदि मेडिटेसन अब भन्नलाई छुट्टै गरेर त्यसलाई ध्यान भनेर भनिन्छ, तर गहिरिएर बुझ्ने हो भने ध्यान पनि एक प्रकारको विज्ञान नै हो र ध्यान बिनाको विज्ञान वा विज्ञान बिनाको ध्यान यो बेकार हुन्छ या त्यति उपयोगी हुन सक्दैन भन्ने कुराहरू राखेर हामीलाई अनुग्रहित गर्नुभएको छ। र आदरणीय राजमङ्गल शाह सर, कागेश्वरी मनहरा स्थान टिम लिड गरिराख्नु भएको छ, उहाँ पनि यो कार्यक्रममा सहभागी भइराख्नु भएको मैले देखिरहेको छु। र आयोजनलाई धन्यवाद, प्रस्तुताहरूलाई एकदमै हार्दिक बधाई दिँदै म मेरो छोटो भनाइ यहाँ राख्दछु। र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हामी गरिरहन सकौँ, किनभने यसको एउटा विशेषता मैले देखेँ सागर सर,
यो जुन अनलाइन कार्यक्रमहरू हुँदो रहेछ, अब अहिलेको समयमा विजय सर कार्यक्रममा सहभागी हुन आइदिनु पर्यो भन्दाखेरि सायद सम्भव हुने थिएन। तर यसरी यो अनलाइन सिस्टमले गरिदिँदाखेरि त म यहाँ रौतहटको सदरमुकाम गौरबाट सहभागी हुन पाएँ। यो विज्ञान र प्रविधिको करामात मान्नुपर्छ यसलाई। त आगामी दिनहरूमा पनि हामीले यो विधिलाई छोड्न हुँदैन, जसले गर्दा हामी संसारभरि जहाँ कतै रहनुभएका साथीहरूलाई समेट्न सक्छौँ, सहभागी गराउन सक्छौँ। मैले डाक्टर जीवराज आचार्य सरलाई बिर्सन हुँदैन, लोकेन्द्र चन्द्र सर हुनुहुन्छ, उहाँहरू सबैले पनि यसमा सहभागिता जनाउनु भएको छ, योगदान दिनुभएको छ। चन्द्रकला दवाडी म्याम हुनुहुन्छ, उहाँहरू सबैलाई एकमुष्ट मैले धन्यवाद ज्ञापन गरेँ र यो आयोजनको प्रशंसा गरेँ हार्दिक तापूर्वक भन्ने भनाइहरू राख्दै मेरो 2 शब्द यही टुङ्ग्याउँदछु। हस्त नमस्कार। धेरै धेरै धन्यवाद आदरणीय विजयकान्त मिश्र सर। उहाँ हुनुहुन्थ्यो स्टान्ड जेनरल सेक्रेटरी हुनुहुन्थ्यो भने उहाँले पक्का पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यस्ता खालका कार्यक्रमले निकै नै हौसला प्रदान गर्नेछ र आगामी दिनमा हाम्रो लेभलमा पुग्दा उनीहरू विज्ञान शिक्षक बनेर पछि भविष्यमा उनीहरू डाक्टर, इन्जिनियर, पाइलट जे बन्छन् अथवा ठुलो बिजनेसम्यान जे बन्छन्, त्यस पछाडिको करियरमा यसरी बोल्ने मौका पाउँदाखेरि पक्कै पनि राम्रो गर्नेछन् भन्ने सन्देश यहाँले दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब म आजको कार्यक्रमका मा भोट अफ थ्याङ्क्स, भोट अफ एप्रिसिएसनको रूपमा गरिदिनको लागि र दिइदिनको लागि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद दिनको लागि म कागेश्वरी मनरा नगरपालिका साइन्स टिचर एसोसिएसन नेपालका आदरणीय अध्यक्ष राजमङ्गल शाह सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सागर सर धन्यवाद। सागर सर धन्यवाद। धेरै धेरै धन्यवाद सर। यो कार्यक्रममा सहभागी हाम्रा आदरणीय स्थानका अध्यक्ष खिलकुमार प्रधान सर, डमरू सर, मनोज सर, महेन्द्र सर, आदरणीय अरू गुरुहरू, साइन्स सहकर्मीहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार। जसमा यो आज हाम्रो 8औं राष्ट्रिय विज्ञान दिवसको अवसरमा काठमाडौँ कागेश्वरी मनरा नगरपालिकाबाट को स्थानबाट आयोजना गरिएको थियो। यसलाई हाम्रो सागर सरले धेरै आफ्नो मेहनत र कोसिस गरेर यहाँसम्म ल्याइदिनु भएको छ, जसमा हाम्रा स्थानका राष्ट्रिय पदाधिकारीहरू र अरू हाम्रा नगरपालिकाका साथीहरूले सहयोग गर्नुभएको छ र यसमा हाम्रो विद्यार्थीहरूलाई जुन अहिले साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी के अरे प्रयास गराउनु भएको थियो, जसमा हाम्रो यो के अरे साइन्स टक भन्ने विषय, नानो टेक्नोलोजी, ग्राभिटेसनल वेभ, ब्ल्याक होल सम्बन्धी जुन एउटा फिजिक्सका प्रिन्सिपलहरूलाई भाइ बहिनीहरूले धेरै प्रयास गरेर केही प्रेजेन्टेसनहरू गरेका थिए, जुन धेरै राम्रो र अलि प्रशंसनीय छ, जसबाट देखिन्छ कि भाइ बहिनीहरू भोलिको मा विज्ञान सम्बन्धी, भौतिक विज्ञान सम्बन्धी साइन्टिस्ट वा अरू पाइलट वा अरू विभिन्न क्षेत्रमा जानको लागि उनीहरू प्रयत्नरत छ भनेर मेरो उनीहरूलाई प्रशंसा दिँदै, अनि हाम्रा गुरुहरूले यसमा आएर उपस्थिति जनाइदिनु भयो। कागेश्वरी मनराबाट जुन हाम्रा आयोजना गरिएको छन् यसमा सहभागी जनाइदिनु भएको छ, जसमा सुनमा सुगन्ध भरिदिनु भएको छ। यसका लागि म हार्दिक रूपमा आभार व्यक्त गर्दै यस्ता कार्यक्रमहरूमा सरहरूले सहयोग अझ गरिदिनुहुन्छ भने आशा राख्दै आजको कार्यक्रम म यही स्थगित गर्नको लागि मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्दै हस्त नमस्कार दिँदै म यसलाई यही अन्त गर्नको लागि के अरे अब अनुमति के अरे दिँदैछु है। थ्याङ्क यू अन्त गर्दैछु। थ्याङ्क यू राज सर।
राजमङ्गल सर धेरै धेरै धन्यवाद। यहाँले भोट अफ एप्रिसिएसन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई दिइसक्नु भएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रम सफल बनाउनको लागि रात दिन खट्ने आदरणीय सम्पूर्ण दुईजना हाम्रा फेसिलिटेटर सरहरू हुनुहुन्छ, वसन्त राजवंशी सर र विश्वेश्वर आचार्य सर, जसको मेहनतको कारणले विद्यार्थी भाइ बहिनीहरूलाई यो लेभलसम्म ल्याइ पुर्याउनु भएको छ। र विशेष गरी द सेलिब्रेसन कोएड कलेजका फिजिक्स फ्याकल्टी टिम दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा 7वटा प्रदेशबाट विद्यार्थीहरू, त्यस पछाडि शिक्षक साथीहरूले पनि यसमा सहभागिता दिनुभएको थियो भने पाठ्यक्रम विकास केन्द्र, त्यस पछाडि सेन्ट्रल स्ट्यान्ड सम्पूर्णले हामीलाई माया गरेर आजको यो कार्यक्रम सफल भएको छ। र वसन्त सर हुनुहुन्छ भने कृपया 1 मिनेटमा आफ्ना कुरा राखिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद सागर सर। आजको कार्यक्रमको अन्तिममा थोरै अब जे होस्, कार्यक्रम जुन हामीले जसरी जुन 8औं साइन्स डे को रूपमा अवसरमा जुन हामीले कार्यक्रम गर्यौं, यसमा चाहिँ जति पनि हामी हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नु हुने सम्पूर्ण विज्ञान सम्बन्धी सम्पूर्ण महानुभावहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हाम्रा विद्यार्थी भाइ बहिनीहरूको मिहिनेत र चाहिँ नि यो हाम्रो चाहिँ विज्ञान शिक्षक जुन स्थानको चाहिँ पदाधिकारीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास आजको कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूले जुन गर्नुभएको जुन मिहिनेतको चाहिँ आज कार्यक्रम हामी सफल गर्न सफल भएका छौँ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै यति नै भन्न चाहे सर। थ्याङ्क यू सर। विश्वेश्वर आचार्य सर, जसले विद्यार्थी भाइ बहिनीलाई ट्रेन गराउनु भएको थियो, यहाँ हुनुहुन्छ भने प्लिज तपाईँको माइक अन गर्नुहोला। विश्वेश्वर आचार्य सर, ओके, ठिकै छ। हामी कार्यक्रम ठ्याक्कै हामीले भने जस्तै भएको छ। हामी क्लोजिङ रिमार्क्समा आइसकेका छौँ र क्लोजिङ रिमार्क्समा आइपुग्नुभन्दा अगाडि मैले सेन्ट्रल स्ट्यान्डका आदरणीय सचिव मनोज आचार्य सरले च्याट बक्समा लेखेको मेसेजलाई कृपया माइक अन गरेरै भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस पछाडि म कार्यक्रमलाई विसर्जन गरिदिनको लागि आदरणीय हाम्रो अभिभावकको रूपमा सेन्ट्रल स्ट्यान्डका आदरणीय अध्यक्षज्यू खिल कुमार प्रधान सरलाई त्यस पछाडि क्लोजिङ रिमार्क सहित कार्यक्रम टुङ्गाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच डाक्टर भद्रमान तुलाधर सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। म अब हाम्रो सेन्ट्रल स्ट्यान्डका आदरणीय सचिवज्यू मनोज आचार्य सरलाई आफूले लेखेको कुरालाई कृपया माइक अन गरेर बताइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सागर सर, धेरै धेरै धन्यवाद। आदरणीय सभापति महोदय र प्रमुख अतिथिज्यू खिलनारायण सर, दुईटै खेल सर पर्नु भएको छ, खुसी लागेको छ। र सबै स्ट्यान्डका टिमहरू यहाँ छौँ, साथमा साइन्स लभर्सहरू पनि छौँ। मेरो आदरणीय गुरु भद्रमान तुलाधर सरलाई देख्न पाउँदा यहाँ हामी 3 पुस्ता छौँ अहिले, क्रिस्टल छोरा, म र भद्रमान सरको यो 3 पुस्तालाई हामी एकै ठाउँमा पाएका छौँ अहिले। र त्यसले गर्दाखेरि मलाई एकदम केही लेखौँ जस्तो लाग्यो। भद्रमान सरले थ्याङ्क यू भन्नुभयो। थ्याङ्क यू सर, धेरै धेरै धन्यवाद। आइएससी को त्यो फर्स्ट ब्याच हामी केयू को सरले पक्कै पनि सरको त्यो नेतृत्वमा हामी अगाडि बढेका थियौँ, त्यही मलाई खुसी लागेर मैले त्यो लेखेँ। सागर सर, थ्याङ्क यू भेरी मच। नाइस टु बी अमङ सच ट्यालेन्टेड स्टुडेन्ट्स एन्ड साइन्स लभर्स। We Stand Central team is feeling very grateful with my dear teacher of then ISC, respected former Dean of School of Science, KU, Dr. Bhadraman Tuladhar sir. Presently, he is the advisor of Mathematics Association. Dear sir, with my respected Ram Narayan sir, Khil Narayan sir, and Osho Sri Mahendra Bhattrai sir, we all STAN team, central team like to thank you, Kageshwari Manoharai STAN team and all science lovers. Thank you very much, Sagar sir. Sir, thank you so much, Manoj sir. धेरै धेरै धन्यवाद मनोज सर। यहाँले सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद दिँदै 3 पुस्ते जेनेरेसन पनि यहाँ छ जसमा चाहिँ साइन्सै फिल्डमा उत्रिएको जानकारी पनि यहाँले दिनुभएको छ। धेरै धेरै धन्यवाद। क्रिस्टल भट्टराई यहाँले पढाउनु भएको विद्यार्थी जो अहिले द सेलिब्रेसन कोएड कलेजमा कक्षा 11 मा 2077 ब्याचमा आबद्ध हुनुहुन्छ भने यहाँलाई पढाउने गुरु आदरणीय प्रोफेसर डाक्टर भद्रमान तुलाधर हुनुहुन्छ भने हाम्रो यो केमिस्ट्री भनेको साइन्स यो टेक्नोलोजीले गर्दा आज योसम्म पुगेका छौँ र म सम्पूर्ण आदरणीय व्यक्तित्व दिँदै कार्यक्रमलाई विसर्जन गरिदिनको लागि म आदरणीय हाम्रो अभिभावक जो सेन्ट्रल स्ट्यान्डका
अध्यक्ष हुनुहुन्छ खिलकुमार प्रधान सरलाई आफ्नो कुरा राखेर यो कार्यक्रम विसर्जन गरिदिनको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद सागर सर। सबैभन्दा पहिला त यो आज धेरै व्यस्तको बावजुद पनि यहाँ आएको धेरै फाइदा भयो र आजका प्रमुख अतिथिज्यू हाम्रा डाक्टर तुलाधर सर, हाम्रा केन्द्रीय कमिटीका साथीहरू, हाम्रा आचार्य श्री ओशो महेन्द्र भट्टराईज्यू, तमाम भाइ बहिनीहरू र आजको जुन कार्यक्रमको एकदमै प्रभावकारी होस्ट गर्ने आइसा तपाईँले साह्रै मन पर्यो, इट्स ग्रेट। र सम्पूर्ण मेरो नमस्कार। सरको आवाज अलि सानो मैले सुने हो कि के मैले हो? पनि सानो सुने खिल सर, एकदम सानो सुने हो। म चाहिँ यहाँ आफ्नै स्पिकर मिलाएर तपाईँ साउन्ड के प्रब्लम पर्यो? साह्रै सानो आयो, साह्रै। अलि नजिकबाट अथवा केही अलिकति नजिकबाट बोल्दिनु न। हुन्छ सर, अहिले सुनिन्छ? माइक्रोफोन ठिक छ सर, अब अगाडि बढौँ। ठिक छ सर, ठिक छ सर। बडा मजा लाग्यो त सागर सरले अब भिन्न रूपमा कार्यक्रम सञ्चालन गर्नुभयो। जुन आजको विशेष दिन, आज हामी 8औं राष्ट्रिय विज्ञान दिवस मनाइरहेको अवसरमा आज बिहान मन्त्रालयबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकोबाट पनि कार्यक्रम, त्यसमा पनि सहभागी भयौँ। त्यसै गरेर तराई 2 नम्बर प्रदेशमा पनि यस्तै नै कार्यक्रम भएको थियो, त्यहाँ पनि सहभागी भइयो। र अहिले यहाँ आउँदाखेरि फरक किसिमले भाइ बहिनीहरू जुन जसलाई फोकस गर्नुपर्ने हो आजको दिन, तिनै भाइ बहिनीहरूलाई चाहिँ हाम्रो सागर सर लगायत टिम हुनुहुँदो रहेछ। सरहरूलाई धेरै धेरै धन्यवाद। प्रेजेन्टेसन गर्ने भाइ बहिनीहरूले, क्वेसन सोध्ने भाइ बहिनीहरूले, सञ्चालन पनि हाम्रो आइसा थपलिया बहिनीले साह्रो राम्ररी बडा मजा लाग्यो, राम्रो लाग्यो। यो अनुकरणीय छ यस्तो प्रोग्राम। वास्तवमा हामीले गर्नुपर्ने चाहिँ यही हो। यसले गर्दाखेरि हाम्रा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू सक्रिय हुन्छन्, जुन कुरो बटम लाइनमा गएर छुन्छ र भोलिको दिनमा भाइ बहिनीहरूले चाहिँ कार्यक्रमलाई निरन्तरता दिनेछन् भन्ने कुरो चाहिँ अनुभूति आज जुन कागेश्वरी मनोहरा स्ट्यान्डबाट जुन सञ्चालित कार्यक्रमले एउटा नयाँ थालनी गरेको र नयाँ कार्यक्रमको सुरुवाती गरेको अनुभव भयो मलाई। धेरै धेरै धन्यवाद सागर सर र सागर सरको टिमलाई। र विशेष गरेर हाम्रो भाइ बहिनीहरूले जुन किसिमको विषयवस्तुको उठान गर्नुभयो होइन, जसरी प्रस्ट्याउनु भयो, जसरी आफूले आफ्नै साथीहरूलाई जुन छर्लङ्ग बनाइदिनु भयो, यो तरिका राम्रो लाग्यो। आउँदा दिनहरू पनि यस्ता कार्यक्रमहरू अघि बढ्दै जाओस् भन्ने हाम्रो अपेक्षा छ र हाम्रो उद्देश्य पनि यही हो। यसै उद्देश्यको लागि हामी स्ट्यान्ड एउटा यो प्लेटफर्म बनाउँदै हिँडेको हो र हामी टचमा बसिराखौँ र भोलिको दिनमा वैज्ञानिक धारणा विकास हुँदै जाओस्। हाम्रो नेपालबाट पनि वैज्ञानिकहरू जन्मिउन् र नोबेल प्राइज जितेर ल्याउन्, सकेसम्म यही जेनेरेसनले ल्याओस् भन्दै शुभकामना दिँदै धेरै धेरै धन्यवाद सम्पूर्ण विज्ञानकर्मी साथीहरूलाई भन्दै बिदा हुन्छु र आजको कार्यक्रम यही अन्त भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय विज्ञान, जय स्ट्यान्ड। जय विज्ञान, जय स्ट्यान्ड। र विशेष फेरि धन्यवाद दिन चाहन्छु म हाम्रो खिल नारायण सर, आफ्नो समय व्यस्तताका कारण पनि हामीलाई माया गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। र कार्यक्रम पुरै समय दिएर बस्ने आदरणीय फर्मर डिन काठमाडौँ युनिभर्सिटी स्कुल अफ साइन्सका आदरणीय प्रोफेसर डाक्टर भद्रमान तुलाधर सरलाई पनि फेरि पनि नमन गर्दै कार्यक्रम यहीँ समाप्त भएको। अघि नै हाम्रो आदरणीय सभापति सरले भनिसक्नु भएको छ। सूचना केही छ भने आदरणीय सूचना अधिकारी डमरू प्रसाद पोखरेल सरलाई हार्दिक अनुरोध गर्दै कार्यक्रमबाट अब हामी विसर्जन लिँदैछौँ। डमरू सर, केही छ भने प्लिज। धेरै धेरै धन्यवाद। अब विज्ञान दिवसका कार्यक्रमहरू लगभग सबै समाप्त भएका छन्, त्यस सम्बन्धी सूचनाहरू केही पनि छैन। यदि कोही भाइ बहिनीहरूले हामीले सञ्चालन गरेका कार्यक्रम प्रतियोगिताहरूमा प्रथम, द्वितीय अथवा मेरिट हासिल गर्नु भएको छ भने केन्द्रीय कमिटीमा सम्पर्क गर्नुहोला सर्टिफिकेट लगायतका कुराहरूको लागि। र अब एनजेएसओ आइजेएसओ हामीले जुन सञ्चालन गरिरहेका छौँ त्यसको फर्स्ट चरणको सेलेक्सन एक्जाम चाहिँ अब यही हप्ता कन्डक्ट हुन्छ। त्यो विद्यार्थी भाइ बहिनीहरू जो कम्पिटिसनमा हुनुहुन्छ उहाँहरूलाई इमेल मार्फत चाहिँ त्यो सूचना
प्राप्त हुनेछ र यसमा अलिकति मनोज सरले केही थोरै ब्रिफिङ गरिदिनुहुन्छ कि मनोज सर? मनोज आचार्य सर। ओके सर, हजुर प्लिज म अलिकति कुरा राख्दिउँ त। आइजेएसओ एनजेएसओको लागि अब भाइ बहिनीहरूले यदि भरेका छौ भने यो 7 गते एक्जाम छ। 7 गते एक्जाम छ। यसको फाइनल फर्स्ट राउन्डको फाइनल एक्जाम 7 गते छ। त्यो 7 गते अगाडि नै एउटा इमेल त आउँछ नै पक्कै, तैपनि यो जानकारी 7 गतेलाई 10 बजे लगभग हाम्रो अराउन्ड 10 भनेका छौँ, अराउन्ड 10 मा एक्जाम छ। त्यो 7 गतेको एक्जाम चाहिँ फर्स्ट राउन्डको फाइनल एक्जाम हुन्छ। त्यसपछि फर्स्ट राउन्डमा हामी 100 जना सेलेक्ट गरेपछि सेकेन्ड राउन्डमा जान्छौँ। यो अब हिजोसम्म म्याथ थियो। यदि कोही संस्थागत रूपमा स्कुलले होल स्कुल गराउन चाहनुहुन्छ भने, आफ्ना बच्चाहरूलाई स्कुलले गराउन चाहनुहुन्छ अब भने रजिस्ट्रेसन स्कुलहरूको लागि खुल्ला छ। अरूको लागि चाहिँ हिजो इन्डिभिजुअल्ली रजिस्ट्रेसन गर्ने टाइम चाहिँ हिजोसम्मलाई हामीले राखेका थियौँ। अब चाहिँ रजिस्ट्रेसन गर्न कसैले चाहनुहुन्छ भने स्कुलसँग सम्पर्क गरेर स्कुलले हामीसँग सम्पर्क गर्नुभयो भने हामी त्यो रजिस्ट्रेसनलाई राख्छौँ। र अब त्यो पनि हामी 5 गतेसम्मलाई मात्रै भनेका छौँ। 5 गतेसम्म मात्रै स्कुलहरूले खबर गर्दा हामीले राख्छौँ। त्यस पछाडि चाहिँ हामी राख्न सक्दैनौँ 7 गतेको फाइनलको लागि। यति जानकारी गराएँ र रजिस्ट्रेसन गर्नुभएका सबै भाइ बहिनीहरूलाई हार्दिक धन्यवादका साथ अब तयारीमा जुट्न अनुरोध। तपाईँहरूलाई एउटा इमेल आउँदैछ, आज र भोलिमा एउटा इमेल आउँछ। त्यो इमेलबाट सबै जानकारी हुन्छ। त्यही हो नम्बर सर अहिलेलाई। थ्याङ्क यू। हस्, थ्याङ्क यू भेरी मच मनोज सर। भाइ बहिनीहरू तयारी रहनु होला त्यो कम्पिटिसनको